सबै सुनिरहेको छ मेरो आवाज? अरू छ कि छैन? कि रमेश मात्र बोल्दा अरू छ कि छैन? छ अरू बोलेर? सुनिरहेको छु त सर। ओके ल सर पेन्सिल भन्न पेन कपी ल्यायो अनि त्यसपछि के अरे क्याल्कुलेटर लियो होइन त्यसपछि अब हामी यहाँ गर्छौँ ल हामी अस्ति कहाँसम्म पुगेको थियो भन्दा 25 to 25 50 यही गरेको थिएन एज 40 इयर्ससम्म पुग्यो यो क्वेसन त बुझ्यो होला होइन अम्यान एज यो जा तिमीलाई मैले मोडल क्वेसन राखेको ठ्याक्कै यो क्वेसन देख्यो होला होइन सर कसैले हेरेछ भने मोडल क्वेसन मैले ठ्याक्कै अहिले 3टा च्याप्टर सकिसक्यो भनौँ न खालि तिमीलाई एक्स्ट्रा गराएको मात्र हो नत्र मैले अहिलेसम्म त्यो योभन्दा पहिला पढाएकोलाई चाहिँ मैले यो केही पनि क्वेसन गराएको थिएन है अहिले तिमीहरूको च्याप्टर 4 सुरु भइसक्यो तर मैले अलिकति हुन्छ टाइम दिएर यो न्युमेरिकलहरू अलिक बढी प्र्याक्टिस गरिरहेको छु किनकि तिमीहरूले इकोनोमिक्समा एकदम धेरै एसाइनमेन्ट गर्नुपर्छ क्या यो च्याप्टर 3 को एसाइनमेन्ट तिमीहरूले क्वेसन देख्यो भने तिमीहरू पागल हुन्छ यति धेरै क्वेसन छ है सबै खाले क्वेसन चाहिँ बाट नछुटोस् भनेर सबै खाले हुन्छ टाइपको क्वेसन कस्तो कस्तो टाइपको क्वेसनहरू हुन्छ त्यस्तोबाट चाहिँ नछुटोस् भनेर चाहिँ मैले डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ अब एसाइनमेन्टमा दिइहाल्छु ल अस्ति हामीले यो पढाएको थियो होइन यो गरेको थियो यो चाहिँ यो पनि गराएको छैन यो चाहिँ गरे हो यो बाँकी छ अहिले गरौँला यो चाहिँ गरे ओके ल अब यो क्वेसन दिनु ल Calculate the future worth of the following cash flow deposited at 8% compounded continuously for 5 years. यो क्वेसन दिबो क्याल्कुलेट द फ्युचर वर्थ एकदम मजाको क्वेसन चाहिँ हो एकदम झुलाइदिने खाने क्वेसन ल दिबो यो क्वेसन Calculate the future worth of the following cash flows deposited at 8% compounded continuously for 5 years. I मा छ 50,000 एकदम सजिलो छ फेरि फर्मुला मात्र थाहा भए पुग्छ है अलिकति लजिक लाउनु पर्छ हल्का त्यस्तो विधि धेरै गाह्रो अस्ति गरेको क्वेसन भन्दा सजिलो छ अन्त है I rupees 50,000 at the beginning of each year अनि सेकेन्डमा छ rupees 50,000 at the end of each year भनेछ अब beginning of each year र ending of each year मा चाहिँ हल्का हामीलाई प्रब्लम आउँछ हैन है टिप्यो क्वेसन टिप्यो सर सबैले टिप्यो अरु आई र आई पनि टिप्यो है टिप्यो सर टिप्यो है सबैले टिप्यो अरु खै अरु बोलो त सबै आइको त टिप्यो ल एकैछिन टिप ल म 2 मिनेट दिए ल भर्खर आउने होला ल टिप ल टिप एकैछिन ल भयो अब भयो ल तिमीलाई एउटा फर्मुला यो चाहिन्छ तिमीलाई मैले यो चाहिँ मैले हाल्दैछ नि यसको स्लाइड हालेछ नि है ओके ल यो एउटा फर्मुला टिप हैन यो एउटा FA भन्ने यो फर्मुला टिप हैन यो फर्मुला टिप मैले कन्टिन्युअस भयो भने यो फर्मुला राख्ने भनेको थिएँ नि त हैन कन्टिन्युअस हजुर के भन्यो कसैले के सोध्यो यो फर्मुला टिप कन्टिन्युअसली भयो एकछिन म्युट गर है ल यो फर्मुला टिप किनकि हाम्रो त्यहाँ एफ दिएछ के अरे एफ को छ ए दिएको छ एफ निकाल्नु सब जस्तै छ त्यही यो फर्मुला युज भएको छ टेबलको सबै फर्मुला
हैन यहाँ केही पनि गर्ने हैन खास गरी यो 1 + i को ठाउँमा हैन 1 + i को ठाउँमा यो e को पावर r हाल्दिने के सबै ठाउँमा जहाँ यहाँ 1 + i देख्छौ नि त्यहाँ त e को पावर r हाल्दियो भने हाम्रो काम बन्छ है किनकि हाम्रो कन्टिन्युअसमा चाहिँ के हुन्छ भने f निकाल्ने फर्मुला भनेको चाहिँ के को हुन्छ e को पावर r हुन्छ यदि 1 वर्षको भने n को भ्यालु कति हुन्छ 1 हुन्छ हैन यही 1 हुने त नि त्यो गरे नि e को पावर r हुन्छ 2 वर्षको गरे नि 2 हुन्छ 3 हुन्छ त्यही भएर e को पावर rn भन्ने त्यसरी आएको e को पावर r अनि n हैन कन्टिन्युअस भएको चाहिँ फर्मुला छ f निकाल्नु है ल भयो टिप्यो यो फर्मुला सबै टिप्नु पर्दैन मैले यो मात्र भनेको छु हैन यो टिप्नु पर्छ भयो भयो Bye, sir. भयो है ओके ल फाइन ल नाउ है क्वेशन बुझ है क्याल्कुलेट द फ्युचर वर्थ भनेको हामीलाई f निकाल्नु पर्यो फ्युचर वर्थ भने f निकाल्नु पर्यो अफ द फलोइङ क्याश फ्लोज डिपोजिटेड एट 8% compounded continuously भनेछ भन्छ कन्टिन्युअसली देख्ने बित्तिकै कम्पाउन्डेड कन्टिन्युअसली देख्ने बित्तिकै हामीले यो फर्मुला युज गर्नुपर्छ भनेको देख बुझ्यो यो हामीले गर्नु पर्यो नि यो गर्नु पर्यो हैन यो गर्नु पर्यो ठीक छ ए सरी यो हैन यो गर्नु पर्यो हैन किनकि कन्टिन्युअसलीको फर्मुला हो नि त कन्टिन्युअस आयो भने चाहिँ यो फर्मुला युज गर्नुपर्छ हैन यदि के रे सिंगल क्याश फ्लोजहरु आयो भने यो फर्मुला युज गर्नुपर्छ अरु कन्टिन्युअस वर्ड आएन भने चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्छ कन्टिन्युअस आयो भने चाहिँ यो फर्मुला युज गर्नुपर्छ कन्टिन्युअसमा पनि दुईटा छ क्या कन्टिन्युअसमा पनि डिस्क्रिट क्याश फ्लोज र कन्टिन्युअसमा पनि फेरि कन्टिन्युअस क्याश फ्लो दुईटा छ अब यो म यहाँ एकदम अहिले बुझाइदिइहालौँ त्यो क्वेसन अहिले फेरि आइ नै हाल्छ हैन जस्तो कन्टिन्युअसमा डिस्क्रिट क्याश फ्लो भनेको चाहिँ कस्तो भने तिमी सब 0 देखि n छ रे हैन 0 देखि n भनेर छ रे है अब यो यो चाहिँ 1 छ रे यो 2 छ रे यो 3 छ रे यो 4 छ रे यो 5 छ रे हैन 5 छ रे 6 छ रे 7 भनेको तिमी इच इयरमा चाहिँ पैसा राख्दै जान्छ कन्टिन्युअस छ रे कन्टिन्युअसमा चाहिँ टाइम चाहिँ हुन्छ नि अब कतिसम्म राख्छौ त्यो नै जतिसम्म राख्नु छ कन्टिन्युअस वेमा राख्दै गरे है डिस्क्रिट ठ्याक्कै 1 वर्षमा राख्यो त्यसपछि दुई ठ्याक्कै टाइम इन्टरभलमा राखेछ नि त डिस्क्रिट टाइममा राखेछ नि त हेर न एक वर्षमा राखेछ हैन कन्टिन्युअस रूपमा राख्दै गएको छ एक वर्षको इन्टरभलमा भने यो चाहिँ हाम्रो कन्टिन्युअस तर कस्तो डिस्क्रिट क्याश फ्लो डिस्क्रिट भनेको ठ्याक्कै एक वर्षको इन्टरभलमा चाहिँ राखेको छ त्यही भएर डिस्क्रिट नाम हैन एक वर्षको डिस्क्रिटमा राखेको छ त्यही भएर क्याश फ्लो चाहिँ कन्टिन्युअस के रे कम्पाउन्डिङ चाहिँ कन्टिन्युअस हो तर यसको क्याश फ्लो के भइराछ डिस्क्रिट भइराछ एक वर्षमा राखिरहेको छ तर यही केसमा मैले 0 देखि चाहिँ मेरो अब n सम्म छ रे हैन 0 देखि n सम्म छ रे मैले यहाँ चाहिँ अब मेरो 1 छ रे मैले अहिले 1 र 2 को लागि मात्र भने त 1 र 2 छ रे हैन मेरो अब यही 1 मैले 0 देखि यही 1 इयरमा पनि अब कति धेरै तिर्छु रे के यही यसमा पनि मैले कन्टिन्युअस फ्लो गर्छु रे यहाँ अब फेरि यहाँ पनि मैले कन्टिन्युअसली फ्लो गरेर तिरिरहेको छु त्यही भएर दुईटा कुरा छ कन्टिन्युअसमा एउटा डिस्क्रिट फ्लो हुन्छ एउटा कन्टिन्युअसमा पनि कन्टिन्युअस फ्लो हुन्छ ठीक छ है बुझ्छ नि भनेको मैले तिमीले यस्तो एक वर्षको इन्टरभलमा तिमीले डिस्क्रिट टाइम इन्टरभलमा तिर्यो भने चाहिँ त्यो मेरो कन्टिन्युअस कम्पाउन्डिङ डिस्क्रिट फ्लो भयो अब यस्तै एक वर्षको भित्रमा पनि तिमीले नम्बर अफ कन्टिन्युअस फ्लोजहरु तिरिरहेछ भने त्यो मेरो के भयो कन्टिन्युअस कम्पाउन्डिङ विथ कन्टिन्युअस फ्लो त्यही भएर पहिला क्वेसन पहिला राम्रोसँग बुझ्नु पर्यो क्वेसनमा कन्टिन्युअस कम्पाउन्डिङ छ कि कन्टिन्युअस कम्पाउन्डिङ विथ कन्टिन्युअस फ्लो भनेको छ किनकि कन्टिन्युअस फ्लो भयो भने फेरि यो फर्मुला लाग्छ हाम्रो कहाँको यो फर्मुला लाउनुपर्छ हामीले फेरि है त्यही भएर अलिकति झ्याउँछ त्यही भएर पहिला बुझ्नु हेर यहाँ कन्टिन्युअस क्याश फ्लो भन्यो भने चाहिँ हामीले यो फर्मुला लाउनु पर्यो त्यही भएर क्वेसन पहिला के भनेको छ त्यो बुझौँ है त ल कम्पाउन्डेड कन्टिन्युअसली मात्र भनेको रहेछ त्यही भएर मैले के गर्नु परेन अर्को क्याश फ्लो के अरे कन्टिन्युअस क्याश फ्लोको लगाउनु पर्ने फर्मुला मैले यही अगाडिको लगाइदिए पुग्यो है अब हेर यसको पहिला क्याश फ्लो बनाउनु भन्दा पहिला यहाँ हेर 50,000 एट द बिगिनिङ अफ इच इयर भनेको छ 50,000 एट द एन्ड अफ इच इयर भनेको छ यसको क्याश फ्लो बनाउनु पर्यो नि त पहिला त हैन अब 50,000 बिगिनिङ अफ इच इयर भनेको तिम्रो कति वर्षको लागि 5 वर्षसम्म कन्टिन्युअसली भनेर रहेछ 0 भयो 1 भयो 2 भयो 3 भयो 4 भयो 5 सम्म जान्छ यो त गर्न तिमीलाई आइहाल्छ हैन पेमेन्ट गर्ने हो नि त त्यो मान्छेले पैसा त तिर्ने हो नि त त्यही भएर के हुन्छ डाउनवार्ड हुन्छ पैसा तिर्ने भनेको पैसा डिपोजिट गर्ने भनेको त पैसा त गयो नि त आफूतिर आएन त्यही भएर तलतिर गएको छ हैन यो फ्लो तलतिर गएको छ अब हेर बिगिनिङ भनेको छ अहिले हामीले सधैँ के गरिरहेको छौँ हामी चाहिँ सधैँ के अरे इन्ड अफ इच इयरमा भनेको मतलब तिमी 1 बाट स्टार्ट गरिरहेको छौ नि त अहिलेसम्म हामीले जुन पनि क्याश फ्लो गर्यो त्यो सबै 1 बाट स्टार्ट गरेको छ भनेको मतलब
इन्डिङ के अरे इन्ड अफ इच इयरमा गरेर यदि तिमीलाई यो सपोज यो आएको क्वेसन थिएन भने हामीले के गर्थ्यौँ इन्ड अफ इच इयर भनेको त हामीले यही गर्थ्यौँ होइन र 50,000 यहाँ तिरेर फेरि 50,000 यहाँ तिरेर 50,000 यहाँ तिरेर यहाँ तिरेर होइन यही गर्थ्यौ भने यही गर्थ्यो होला हामीले तर बिगिनिङ अफ इच इयर भनेको यो 1 इयर बिगिनिङ हुनुभन्दा पहिला यहाँ पनि तिरिसक्यो अरे क्या यहाँ पनि तिरिसक्यो त्यसले यहाँ पनि तिरिसक्यो अरे अनि यहाँ पनि तिरिसक्यो अरे यहाँ पनि तिरिसक्यो अरे यहाँ पनि तिरिसक्यो अरे त्यही भएर बिगिनिङ र एन्डमा चाहिँ नछुट्यो बिगिनिङ अफ इच इयर भन्यो भने 0 बाट स्टार्ट हुन्छ इन्ड अफ इच इयर भन्यो भने 1 बाट सुरु हुन्छ कुरा क्लियर छ यो क्वेसनमा रिपिट गरिदिनु न सर यो कहाँबाट भनेर के कुरा बुझ्नु ठ्याक्कै एक्ज्याक्टली भन त अब रिपिट 0 र 1 बाट स्टार्ट किन भयो भन्ने ल राइट तिम्रो यो हामीले अहिलेसम्म क्याश फ्लो के गराएको छ भने कि मैले एन्युटी दुईटा टाइपको हुन्छ क्या एउटा स्ट्रिक एन्युटी अर के अरे दुईटा भनेको एउटा एनुअल ड्यू एउटा चाहिँ ठ्याक्कै मैले नाम के थियो त्यसको नाम स्ट्रिक एन्युटी भनौँ न स्ट्रिक एन्युटी त्यसको नाम स्ट्रिक एन्युटी पनि हो होइन के हुन्छ भने हामीले किस्ता तिर्दा दुई तरिकाले तिर्छ होइन यो पहिला यो बुझाउन 0 देखि n छ भने सपोज हामीले 1 2 होइन 3 4 5 6 सपोज यस्तो भयो होइन तिमीले एउटा टिभी किन्यो रे एउटा टिभी किस्तामा किन्यो भने त्यो टिभीको किस्ता सुरुमा तिमीले डाउन पेमेन्ट 0 डाउन पेमेन्टमा गरेर केही पनि पैसा नतिर्कन त किन्न मिल्छ नि आजभोलि त्यो 0 डाउन पेमेन्ट भन्न आइरहेको हुन्छ तिमीले सुरुमा केही पनि तिरेन अरे होइन 1 2 थर्ड इयरबाट भयो भने तिमीले सुरुमा केही पनि क्यास तिरेन तर इन्ड अफ इच इयरबाट चाहिँ अब तिमीले तिर्दै जान्छौ भने तिमीले एकबाट चाहिँ अब 1 इयरबाट 2 इयरबाट 3 अर मन्थमा होइन यहाँबाट तिर्दै जान्छ अरे यो एउटा खाले एन्युटी भयो होइन एउटा खाले किस्ता यसरी तिर्न सक्छौ अर्को खाले किस्ता कसरी तिर्न सक्छौ सपोज तिमीले के अरे इन्सुरेन्स गर्छौ इन्सुरेन्स गर्दाखेरि तिमीले सुरुमा एउटा तिर्नुपर्छ एउटा सुरुमै तिर्नुपर्छ होइन लास्टको तिर्नु पर्दैन सुरुमा एउटा तिर्नुपर्छ हो कि नै सुरुमा तिर्नुपर्छ त्यसपछि सबै इच इयर झन् त्यही जति पैसा हो त्यति तिर्दै जानुपर्छ यो भनेको बिगिनिङ अफ इच इयर तिम्रो हाम्रो सधैँ इनिसियल 0 बाट स्टार्ट हुन्छ होइन अब 1 को लागि बिगिनिङ भनेको यही 0 होइन नि त यो 2 को लागि बिगिनिङ भनेको यही 1 होइन नि त अब यो 0 को लागि इन्डिङ भनेको यही 1 हो 1 को लागि इन्डिङ भनेको 2 हो त्यही भएर इन्ड अफ इच इयर भन्यो भने 1 बाट स्टार्ट हुन्छ बिगिनिङ अफ इच इयर भन्यो भने 0 बाट स्टार्ट हुन्छ पहिला कन्सेप्ट यो कुरा क्लियर हुनु पर्यो क्या आइदर देयर इज बिगिनिङ अर इन्ड अफ इच इयर भनेको इन्ड अफ इच इयर भनेको मतलब मैले सुरुमा केही पनि पेमेन्ट नगरिकन एक वर्ष मैले अहिले टाइम चाहिँ इयरमै राखेँ एक वर्षपछि तिर्दै जान्छु द्याट इज माई इन्ड अफ इच इयर होइन मैले सुरुमै पैसा दिइसकेँ अब फेरि एक वर्षपछि त्यही पैसा तिर्दै जान्छु त्यो भनेको मेरो के भयो बिगिनिङ अफ इच इयर भयो त्यो बिगिनिङ भनेको चाहिँ वी हेभ टु स्टार्ट इट फ्रम 0 यदि इन्ड अफ इच इयर भनेको छ भने वी हेभ टु स्टार्ट फ्रम 1 ल यो कन्टिन्युअस र डिस्क्रिट पनि भन्दैन रहेछ कुन चाहिँ कन्टिन्युअस र डिस्क्रिटमा चाहिँ के हो ओके ल फाइन मैले यही लेखेको थिएँ होला अघि ल हाम्रो कन्टिन्युअस भनेको के हो भने हामीलाई जस्तो हाम्रो कम्पाउन्डिङ भनेको के हुन्छ एउटा इयरली हुनसक्छ एनुअली हुनसक्छ आवरली हुनसक्छ डेली हुनसक्छ अनि के अरे विकली हुनसक्छ 2 मन्थ हुनसक्छ 3 मन्थ हुनसक्छ क्वार्टरली हुनसक्छ यस्तो कम्पाउन्डिङहरू यस्तो पोसिबल छ अब अर्को पोसिबल के अरे कम्पाउन्डिङ के छ भने कन्टिन्युअस भन्छ क्या होइन तिमीले कन्टिन्युअसली नै तिरिरहेको छ अरे त्यो 5 वर्षसम्म कन्टिन्युअसली नै तिरिरहेको छ अरे कतै त्यो ब्रेक पनि गरेको छैन सपोज एन्युटी गर्दा त तिम्रो एन्युटीलाई नि कन्टिन्युअस भन्न मिल्छ कस्तो बेला एन्युटीलाई कन्टिन्युअस भन्न मिल्छ जब तिम्रो यहाँदेखि यहाँसम्म तिमीले एउटै एमाउन्टले कन्टिन्युअसली रूपमा तिरिरहेछ यहाँ यसलाई एन्युटीलाई नि कन्टिन्युअस भन्न मिल्छ तर कतै गएर एन्युटी यहाँ ब्रेक भयो अरे यो बेला चाहिँ मेरो एन्युटी कन्टिन्युअस भएन कन्टिन्युअस भनेको मतलब तिमीले स्टार्टिङ पिरियड तिमीले पैसा लिएकोदेखि त्यहाँ पैसा डिपोजिट गरेदेखि लास्टसम्म गएर सेम अमाउन्टले होइन सेम अमाउन्टले चाहिँ अरू के अरे कति अमाउन्टले पे गर्दै जान्छ अरे पे गर्दै जान्छ कहीँ पनि बिचमा ब्रेकै भएन अरे कतै पनि तिमीले हुन्छ नि के अरे एन्युटी जस्तो किस्तामा त के हुन्छ तिमीले यो महिनाको किस्ता मैले तिर्न पाएन अर्को महिनामा डबल तिर्छु भन्न पाउँछ नि त तर यसमा चाहिँ के हुन्छ भने कन्टिन्युअसली रूपमा तिमीले पैसा तिर्दै गर्छ क्या कतै पनि ब्रेक हुँदैन द्याट इज कन्टिन्युअस कम्पाउन्डिङ होइन अनि अर्को कुरा यसमा के आउँछ भने कन्टिन्युअस कम्पाउन्डिङ पनि दुई तरिकाले हुन्छ क्या एउटा चाहिँ डिस्क्रिट तरिकाले होइन सपोज म चाहिँ 0 यो मेरो 1 2 होइन 3 हो यो मेरो इयरमा छ भने म अब एक वर्षमा चाहिँ ठ्याक्कै हुन्छ टाइम इन्टरभल एक वर्षमा तिर्दै जान्छु अरे होइन ठ्याक्कै हेर न 0 देखि 1 मा त केही पनि तिरेको छैन एकचोटि 1 मा गएर तिरेको छ त्यसरी 1 मा 2 मा केही पनि तिमीलाई डिस्क्रिटको वर्ड त थाहा छ नि होइन त्यो थाहा होइन डिस्क्रिटको मिनिङ त तिमीले डिस्क्रिट स्ट्रक्चर पढ्यौ नि होइन 4th मा डिस्क्रिट भनेको त थाहा होला नि के हो थाहा छैन डिस्क्रिट भनेको कन्टिन्युअस र डिस्क्रिट त थाहा हुनुपर्ने त सपोज कन्टिन्युअसली गयो सर र कन्टिन्युअस भयो डिस्क्रिट भनेको चाहिँ के हुन्छ नि ठ्याक्कै
कन्टिन्यू हामीले एनालगस डिजिटल सिग्नल त पढ्छ नि त। डिजिटल भनेको चाहिँ ठ्याक्कै यति, जस्तो मैले कसैलाई टाइम नाप्न दिएँ भने उसले बिहान 10 बजेदेखि राति 10 बजेसम्म मैले चाहिँ हुन्छ नि आजको टेम्परेचर कति नाप्न दिएँ भने एउटाले चाहिँ कन्टिन्युस 10 देखि स्टार्टिङ भएर उसले सबै सेकेन्डको नाप्यो भने चाहिँ बिहानको 10 बजेदेखि रातिको 10 बजे सबैकै मिली सेकेन्डको पनि सबै हिसाब गऱ्यो भने द्याट इज माई कन्टिन्युस भयो होइन। अब मैले चाहिँ एउटा स्टुडेन्ट कस्तो छ भने उसले चाहिँ 10 बजे नाप्यो, त्यसपछि 11 बजे नाप्यो, 12 बजे नाप्यो, 13 बजे नाप्यो होइन, 1 बजे नाप्यो भनौँ न होइन। त्यो चाहिँ मेरो के भयो डिस्क्रिट, मैले ठ्याक्कै सर्टेन इन्टरभलमा चाहिँ मैले के गरेँ नापेको। त्यही कुरा यहाँ पनि फ्लो हुन्छ क्या। एक वर्षको इन्टरभल राखेर मैले पैसा पे गरेँ, पैसा डिपोजिट गरेँ भने त्यो मेरो के भयो डिस्क्रिट क्यास फ्लो भयो होइन, ठ्याक्कै डिस्क्रिट टाइम इन्टरभलमा भयो। तर अब म चाहिँ के गर्छु भने 0 देखि 1 इयरमा पनि 0 देखि 1 इयरमा पनि मैले के गर्छु यहाँ पे गरिरहेको छु कि कन्टिन्युस रूपमै पे गरिरहेको छु मैले। अब यहाँ टाइम छुट्टा छैन कि मैले के अरे कन्टिन्युस रूपमा नै पे गरिरहेको छु हो। त्यस्तो भयो भने चाहिँ त्यसलाई के भन्छ कम्पाउन्डिङ पनि कन्टिन्युसली, फ्लो पनि कस्तो कन्टिन्युसली। यसमा चाहिँ के हुन्थ्यो, यसमा चाहिँ के हुन्थ्यो कम्पाउन्डिङ त कन्टिन्युसली तर फ्लो चाहिँ कस्तो त्यही भएर दुईटा पहिला क्वेसनमा दिएकै हुन्छ क्या। कन्टिन्युस कम्पाउन्डिङ मात्र भन्यो भने चाहिँ हामीले यो फर्मुला लाउनु पर्यो, कन्टिन्युस कम्पाउन्डिङ विथ क्यास फ्लोज विथ के अरे विच इज कन्टिन्युस फ्लो। अहिले क्वेसन कस्तो दिन्छ अहिले म गरिदिन्छु होइन। यो चाहिँ कन्टिन्युस कम्पाउन्डिङ विथ डिस्क्रिट क्यास फ्लो हो भने यो चाहिँ यो फर्मुला चाहिँ के को हो कन्टिन्युस कम्पाउन्डिङ विथ कन्टिन्युस क्यास फ्लो। त्यही भएर नझुक्यो है, तिमीलाई कन्टिन्युस भन्ने वर्डै आएन भने झनै सिम्पल भयो, यो फर्मुला लगाइदिने कन्टिन्युस विथ डिस्क्रिट फ्लो भनेर दिँदैन, कन्टिन्युस मात्र भनेर दियो भने चाहिँ यो हालिदिने, कन्टिन्युस विथ कन्टिन्युस फ्लो भन्ने हालिदियो भने यो भयो है। ल अब केही कन्फ्युजन यो क्वेसनमा छ? यो क्वेसन पनि आएको छ जस्तो लाग्यो मलाई कतै होइन छ। यो कसैलाई कन्फ्युजन यो त बुझ्यो सर। ओ ल अब यहाँ नोट हेर होइन, तिमीले यहाँ नोटमा मैले लेखिदिएको छु कि हेर न के आयो भने हामीले त्यो फर्मुला लाउने। हेर नोटमा लेखेको छ हेर नोट इफ देयर इज कन्टिन्युस फ्लो मेन्सन अर देयर इज सम टर्म द्याट फ्लोज कन्टिन्युसली हो। अब यस्तो द्याट फ्लोज कन्टिन्युसली आएको भए यो यही क्वेसनमा द्याट फ्लोज कन्टिन्युसली आएको भए हामीले अर्को फर्मुला लाउनु पर्थ्यो। अघि त्यो टेबलमा भएको फर्मुला होइन अर्कै टेबलको त्यो पछि देखाएको थिएँ नि मैले, त्यो फर्मुला चाहिँ युज गर्नु पर्थ्यो। अहिले चाहिँ यही टेबलकै फर्मुला मिल्छ है। अब यो किन डाउनवर्ड गएको बुझ्छौ होइन, यो एरो किन तल गएको, यो एरो किन तल गएको सुरुदेखि मेरो माथिबाट किन क्यास फ्लो नभएको, बिकज पेमेन्ट गरे हो नि त, डिपोजिट गरेपछि पैसा त के हुन्छ जान्छ आफूसँग आउँदैन होइन। तर सर डिपोजिट गरेपछि त पैसा त एकचोटि पछि धेरै आउँछ त्यो भने होइन नि त। क्यास फ्लो भनेको इच टाइमको हुन्छ है। त्यही भएर मैले अब अहिले मैले डिपोजिट गर्ने भनेको ब्याङ्कले पो पैसा पायो त, त्यो पछिको कुरा त छँदैछ नि, त्यो पछि फ्युचरको त्यो एमाउन्ट त निकाल्नलाई हामी सधैँ। तर अहिले मसँग त रिसेन्टमा मेरो पैसा गयो हो नि त, त्यही भएर पेमेन्ट गर्दा चाहिँ सधैँ यो आउँछ है। अरू इन्भेस्टमेन्ट गर्दाखेरि सधैँ नेगेटिभतिर आउँछ क्या, पोजिटिभतिर जाँदैन है। अब सुरुमै कसैले मलाई पैसा यति दियो भने चाहिँ फेरि के अरे यहाँ सपोज बरो भएको भए मैले कसैसँग बरो भएको के हुन्थ्यो पैसा मसँग आयो नि त, त्यही भएर त्यो बेला क्यास फ्लो चाहिँ माथि हुन्थ्यो। त्यही भएर क्यास फ्लो बढाउनु बेला एकदम ध्यान दियो है। आफूसँग पैसा आएको छ भने माथितिर बनाइदियो, आफूबाट पैसा गएको छ भने केहीमा इन्भेस्ट गर्यो, केही किन्यो अरू केहीमा डिपोजिट गर्यो, त्यो चाहिँ क्यास फ्लो जान्छ आउटफ्लो हुन्छ, त्यसलाई चाहिँ मैले तल बढाउनु पर्यो। तर मलाई कसैले सापर्टी दियो अरू कसैले मलाई लोन दियो त्यो बेला मेरो के हुन्छ पैसा आउने हो नि त मलाई, त्यही भएर त्यस्तो बेला क्यास फ्लो चाहिँ के हुन्छ माथि हुन्छ। अहिले मेरो के गरिरहेको छ डिपोजिट गरिरहेको छ, त्यही भएर मेरो क्यास फ्लो तल भयो। अब बिगिनिङ अफ इच इयर भन्ने बित्तिकै मैले अहिले के भने 0बाट स्टार्ट हुनु पर्यो होइन, 0 देखि स्टार्ट हुनु पर्यो, 0 देखि 5 सम्म। किनकि बिगिनिङ अफ इच इयर भनेको त तिम्रो जम्मा 5 वर्ष छ नि त, 5 वर्ष छ भने चाहिँ तिम्रो बिगिनिङमै तिरेपछि त लास्टको तिर्नु पर्दैन नि तिमीले, यो त बुझ्छ नि। त्यो मैले अघि ठ्याक्कै इन्सुरेन्सको कुरा हेरेँ नि, इन्सुरेन्स तिमीले 20 वर्षको गराएको छ भने सुरुमा तिर्यो भने तिमीले लास्टको चाहिँ तिर्नु पर्दैन क्या, बुझिरहेछौ नि मैले भनेको। सुरुमै तिर्दिएपछि ठ्याक्कै 5 वर्षको लागि भनेपछि त ठ्याक्कै 5वटा किस्ता तिर्ने होइन त, भनेपछि तिमीले सुरुमा 0 तिर्दिसक्यो, यहाँ पनि तिर्दिसक्यो, यहाँ पनि तिर्दिसक्यो, यहाँ पनि तिर्दिसक्यो, यहाँ पनि तिर्दिसक्यो, यो लास्टमा किन चाहियो नि, किनकि 5वटा किस्ता हो नि त, 5वटा किस्ता त भइसक्यो। तर यही केसमा मैले 1बाट सुरु गरेको भएर त ठ्याक्कै तिमी 5मा गएर पनि तिर्नु पर्थ्यो है, किनकि ठ्याक्कै 5वटा किस्ता त 5 वर्षको लागि 5वटा एक वर्षमा तिर्यो भने चाहिँ 1 2 3 4 5वटा किस्ता त बनाउनु पर्यो नि त। त्यही भएर हेर है एकदम ध्यान दिनु पर्यो। यदि मेरो बिगिनिङमै छ भने मैले कति वर्षसम्म तिर्ने हो, 5 वर्षसम्म तिर्ने हो, यहीँबाट काउन्ट हुनु पर्यो नि त, 0बाटै काउन्ट हुनु पर्यो नि त। अब त 1 2 3 4 5, त्यही भएर यहाँ 5मा कुनै पनि यो क्यास फ्लो नआएको कारण यो बुझ्छ कि नाइ ल भन। बुझ्छ सर। अनि यो त्यसमा यो पनि बुझ्यो होला नि, क्यास फ्लो बनाएको नि बुझ्यो होला।
इचिआर भनेको अब तिमी 1 मा बनाउँछौ, त्यसपछि 2 मा बनाउँछौ, 3 मा बनाउँछौ, 4 मा बनाउँछौ, यान भनेको 5 सम्म छ, त्यही भएर यो पनि यसरी आयो। अब त केही गाह्रै छैन नि हेर। पहिला यसको लागि गरौँ न, यो सहिलो छ अलिकति हैन। अब हामीलाई यसमा के निकाल्न छ भने हाम्रो यो 50,000 दिएको छ हैन, हामीले 50,000 चाहिँ के गरेर रहेछ रे, जम्मा गर्दै गएको रहेछ के, 50,000 जम्मा गर्दै गएको रहेछ रे। कहिलेबाट 1 के रे एन्ड अफ इच इयर भनेको 1 बाट जम्मा गर्दैछ, यहाँको भ्यालु कति हुन्छ रे भनेर निकाल्ने भने के भनेको तिमीलाई ए दिएको छ, 50,000, के निकाल्नु पर्यो, एफ निकाल्नु पर्यो। त्यही भएर फाइन्डिङ एफ व्हेन गिवन ए वाला फर्मुला लगाउनु पर्यो। फाइन्डिङ एफ व्हेन गिवन ए वाला फर्मुला ठ्याक्कै यो फर्मुला, फाइन्डिङ एफ व्हेन गिवन ए। तर यो टेबलमा हेर्न मिल्दैन किनकि यो फर्मुला अर्कै छ हैन, फर्मुला अर्कै छ, त्यहाँ टेबलमा भएको चाहिँ अर्कै, यता अर्को यो सुरुको यो टेबलबाट लिएको फर्मुला हो, त्यो के रे भ्यालुजहरु हो, त्यसबाट लिएको फर्मुला हो। त्यही भएर यो हाल्न पाएन है, तिमीले क्याल्कुलेसन नै गर्नु पर्यो यसमा चाहिँ। ल p को पावर r भनेको कति हुन्छ यसमा, r भनेको गिवन आई कति छ पर्सेन्ट, 8%। 8% भनेको 0.08 हैन, 0.08 भयो। यन भनेको कति हुन्छ 5 वर्ष, अनि त्यो भ्यालु राख्दाखेरि यति आउँदो रहेछ, 2,95,258 आउँदो रहेछ हो, आउँदो रहेछ। ल त्यो अगाडिको लास्टमा ER चाहिँ कसरी आयो हजुर, यो यो त्यही भएर मैले यो इन्ड अफ इच इयरको त हामीले अलि अगाडिदेखि नै गर्दै आएको, त्यही भएर यो बुझेको नै पहिला भनेर सक्छ। यो इन्ड अफ इयर त बुझ्नु। ल बुझ्यो नि है, ओके। ल तपाईले बुझ्यो, अरु पनि बोल त। यो क्वेशन पनि अलिकति ट्रिकी छ है, बुझ्नु पर्यो। यसमा तिमीहरुले कन्फ्युज हुन्छ, एकदम धेरै कन्फ्युज हुन्छ हैन। त्यही भएर यो क्वेशन चाहिँ अलिकति इकोनोमिक्समा यस्तै आडे क्वेशन सोधिरा हुन्छ। हामीले एउटा खाली पढ्छौं, जारमा सोधिने बेला यस्तो आडे सोधिन्छ हैन। त्यही भएर चाहिँ यो बुझ्नु पर्यो। ओके, ठीक छ यहाँसम्म? ठीक छ। ओके ल फाइन। अब हेर है, अब यहाँ पनि गर्ने त्यही नै हो, तर यहाँ एउटा ER बढी आइरहेको छ हैन। यहाँ पनि गर्ने त यसकै प्रोसेस हो नि त, हामीलाई फ्युचरमा निकाल्नु परेछ, हामीले गर्ने प्रोसेस त यही नै हो, ताकि यहाँबाट गर्ने हो यहीले गर्ने हो। तर यहाँ हाम्रो ER किन बढी आइरहेछ त भन्ने, किन आइरहला? बिगिनिङ अफ द इयर भएर आइरहला हाम्रो एफ इजिकल टु के हो, पी निकाल्ने फर्मुला के हो, 1 भन्दा ई को पावर पनि देखाउँ न ल। ई को पावर के हो, RN हो। हाम्रो फर्मुला त यो हो नि त, एफ इजिकल टु पी ई को पावर RN हो हाम्रो फर्मुला। ल हामीले चाहिँ यतिको गर्दाखेरि, यो 50,000 को गर्दाखेरि कति आइरहेको छ, कति आइरहेको छ? यो 50,000 को गर्दाखेरि, यो 50,000 बाट सुरु हुँदाखेरि के मेरो पैसा कहाँ आउँछ होला? 5 मा कहाँ आउँछ होला? यही आउँछ होला। हैन यो यसको मैले फ्युचर भ्यालु निकाल्दाखेरि कहाँ आउँछ होला? फ्युचर त यहाँ 5 मै आउँछ हुन्छ। कहाँ आउँछ होला? यहाँ 4 मा आउँछ हैन र? यहाँ 0 बाट स्टार्ट भएपछि तिम्रो फ्युचर त तिम्रो बिगिनिङबाट तिरेपछि त यहाँ 4 मा आउँछ हैन यसको? हो एक दिन आउँछ 4 मै आउँछ। 4 मा आउँछ। 4 मा आएपछि अब यसलाई यहाँ लानु पर्यो नि त, हो कि हैन? हो कि हैन? हो सर। हो, अनि यसको फर्मुला भनेको पी के रे ई को पावर RN छ हैन। पी भनेको अब यहाँको भ्यालु तिम्रो पी हुन्छ, त्यो यो यसले दिन्छ, अनि यन भनेको यहाँबाट जाँदा 1 हुन्छ, त्यही भएर ई को पावर R ले मल्टिप्लाई गरे हो के यो चाहिँ। तिम्रो यो फ्युचरतिर त तिमी जति 0 बाट स्टार्ट भएर 0 1 2 3 4 यहाँ फ्युचर निकाल्दा यहाँ जति हुन्छ नि तिमी त्यतिमै पुग्छौ। यहाँ त प्रेजेन्टमा पो हामी एक स्टेप यता अगाडि पुग्ने हो, तर फ्युचरमा त तिमी जति इयर छ नि, जति नम्बर अफ कम्पनी पिरियड छ नि त्यतिमै पुग्छौ के तिमी। भनेको मतलब तिमी 0 बाट स्टार्ट भएछ नि, यो 4 मै तिमीले निकाल्यौ है, 0 बाट 4 मै निकाल्यो, 5 मा जाँदैन किनकि हाम्रो स्टार्टिङ त 0 बाटै भएको छ, 5 मा जा पुग्दैन। त्यही भएर 4 को मान निकाल्यो, 4 मा आउँदाखेरि यति भयो, अनि मलाई फेरि यसलाई यहाँ लानु पर्यो। यसलाई यहाँ लाग्नु भनेको ई को पावर RN यहाँ चाहिँ मेरो कति हुन्छ, 1 हुन्छ, त्यही भएर ई को पावर R ले मल्टिप्लाई गरेको रिजन चाहिँ त्यो हो क्या है। के छ यो क्वेशन? कसैले बुझ्यो, कसैले बुझेन, तिमीहरू के भयो गरिदिनु पर्छ राम्रोसँग।
यही एन्सर छ, मैले एन्सरलाई मात्र हेरेर भने हैन। बुझे कि नै यो क्वेशन? हेलो बुझेँ सर। अरु पनि बोल त, केटीहरु बोल, केटाहरु अरु पनि बोल त। मैले सधैँ एउटा दुईटाको मात्र आवाज सुन्छु कि, एउटा दुईटाले मात्रले बुझेर भएन नि त यो त। तिम्रो कन्सेप्ट क्लियर हुनु पर्यो क्या। तिमीलाई अब पनि यो प्रेजेन्टमा भएको भ्यालु निकाल्न आएन, फ्युचरमा भएको भ्यालु निकाल्न आएन भने त प्रब्लम हुन्छ है। यहाँ इआरले किन मल्टिप्लाई गरेको? बिकज मेरो यो भ्यालु भनेको मैले यस्तो हुन्छ कि, ल तिमीलाई अझ एउटा एक्जाम्पल दिन, तिमीहरूको यस्तो हुन्छ नि हैन, मैले सपोज 0 1 2 3 4 हेरे प्रेजेन्ट र फ्युचरमा निकाल्दा के डिफरेन्स हो है। सपोज मेरो यो 1 बाट भन्दा यो सपोज यो 2 बाट स्टार्ट भयो, 2 बाट स्टार्ट भएर एन्युटी स्टार्ट भएपछि मैले यसको प्रेजेन्ट भ्यालु निकाल्ने भने 1 मा आउँछ, किनकि सधैँ मैले इच इयरको इन्डमा गएर तिरेको छु, यो 1 मा आउँछ। तर मैले यही 2 3 4 5 को मैले यो सपोज यहाँ 6 पनि छ, 6 पनि छ भने 6 पनि छ भने मैले 2 3 4 5 गरे भने मेरो 5 मै आउँछ क्या। एक स्टेप उता एक स्टेप यता भन्ने हुँदैन फ्युचरको लागि। फ्युचरमा जति हुन्छ त्यतिमै निक्लिन्छ। तिम्रो खाली स्टार्टिङमा मात्र प्रब्लम हो क्या, फ्युचरमा त प्रब्लमै छैन। जहाँ जतिको बाट स्टार्ट गर्यो त्यतिमै आउँछ तिम्रो फ्युचरको भ्यालु चाहिँ। तर प्रेजेन्टको त तिम्रो एक स्टेप भनेको मतलब एक वर्ष तिमीले अगाडि तिरेको छैन नि त, त्यही भएर यसको भ्यालु चाहिँ एक स्टेप अगाडि आउने कारण चाहिँ त्यो भएको क्या। प्रेजेन्ट निकाल्दा चाहिँ एक वर्ष चाहिँ तिमी अब बिगिनिङबाट हो भने त फेरि त्यो पनि मतलब भएन। बिगिनिङ हो भने त यहीँबाट आउने भयो, ठ्याक्कै सिधै भयो, सकिहाल्छ। तर इन्ड अफ इच इयरबाट गर्ने भएको र हामी चाहिँ एक इयर चाहिँ हल्का लेफ्टतिर के अरे ब्याक आउनु पर्यो भनेको कारण चाहिँ त्यो। ल भन्नु क्वेसनमा के प्रब्लम छ? हजुर टेबल युज गर्न मिल्दैन नेक्स्ट क्वेसनले। यसको पनि टेबल छुट्टै छ होला, यसको यो ई को पावर आरएन को त्यही टेबलमा पछि गएर छैन र त्यत्रो फरक हुनुपर्ने होला। कन्टिन्युअस न त तिमीले यसरी सर्च गर न, के अरे कन्टिन्युअस कम्पाउन्डेड कन्टिन्युअसलीको लागि टेबल भनेर सर्च गर, नत्र मैले अहिले गरेर हेर्दिनँ हैन। कन्टिन्युअस कम्पाउन्डिङ टेबल भनेर हाने पनि आउँछ होला हैन। त्यसमा डिस्क्रिट र कन्टिन्युअस फ्लो हुनु पर्यो है। अब यो यही केसमा मेरो 5 इयर्स which flows continuously भनेर एउटा एड गरिदिएर which flows continuously, सपोज यो which flows continuously भन्ने वर्ड अझै मैले एड गरेँ भने अब मेरो यो फर्मुला मेरो फेल खान्छ क्या। यो फर्मुला मैले युज गर्नु पर्दैन। मैले e को पावर r - 1 को ठाउँमा जम्मा के मात्र गर्नु पर्यो, r मात्र गर्नु पर्यो। अरु सबै सेम हो, खाली यो बीचको फर्मुला मात्र चेन्ज हुन्छ हैन। तिमीले अब युज गर्ने भनेको चाहिँ यो फर्मुला हाल्नु पर्ने भयो। तिमीले यो फर्मुला हाल्नु पर्यो, e को पावर rn - 1 अपन r है। ठीक छ, कन्टिन्युअस क्याश फ्लो भएको है। ठीक छ, तिमीलाई एउटा क्वेशन गर्नु दि। ल यो क्वेशन गर त। What is the future equivalent of ₹40 lakh per year that flows continuously for 11 years if interest rate is 12% compounded continuously भनेको छ। ल यो क्वेशन गर, एकदम इजी छ। कसैलाई केही सोध्न छ भने सोध है। तिम्रो इकोनोमिक्स बुझे जस्तो लाग्छ हैन, प्रब्लम आउँछ क्या। तिम्रो यताउति एक वर्षको यताउति भयो भने त धेरै प्रब्लम आउँछ नि हैन। यो बरु क्याल्कुलेसन गर्दाखेरि मिस्टेक भयो भने के भने क्याश फ्लोमै मिस्टेक भयो भने त गयो नि त तिमी। कसैलाई केही सोध्नु छ भने भन है। ल यो तीनटै गर न, यो तीनटै गर, तीनटै ट्राई गर त। ल एकैछिन तिमीलाई मैले 10 मिनेट टाइम दिएँ, तीनटै ट्राई गर। त्यति बेलासम्म कसले के बुझेन सोध। यो तीनटै ट्राई गर तिमीले। यो एउटा क्वेशन यो, एउटा क्वेशन यो, एउटा क्वेशन यो, तीनटै ट्राई गर। ल कसैलाई केही सोध्नु छ सोध है। छ एनीवन? छैन? क्याश फ्लो गर्न कसैलाई प्रब्लम छैन है। यहाँ हेर त, यो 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 क्वेशनमा पेमेन्ट भनेर दिएको छ भने चाहिँ क्याश फ्लो माथिबाट हो। यो पोजिटिभ देख्ने बित्तिकै माथि भएन हैन। एक त नेगेटिभ देखेपछि तल बढ्नु पर्यो, यहाँ नेगेटिभ छैन तर यहाँ पेमेन्ट भनेको छ भने चाहिँ यो पनि तल जाने भयो क्याश है। त्यो हुनु। ल यो तीनटा क्वेशन ट्राई गर, कसैलाई के प्रब्लम छ सोध है। मैले भन्दा सोध। कुन तीनटा सर? यो तीनटा के, यो एउटा अनि यो एउटा, यो र यो क्वेशन फरक हो।
यो एउटा क्वेसन, यो एउटा क्वेसन, यो एउटा क्वेसन, यो तीनटा क्वेसन ट्राई गर। हस् सर। यो फर्मुला टिपे कि नै तिमीले? यो फर्मुला, यो फर्मुला टिप। त्यो सेकेन्डको लागि चाहिँ यो फर्मुला काम लाग्छ। f इक्वल टु a पढ्नै सर। rn माइनस 1 अपन r। सेकेन्डको लागि चाहिँ यो फर्मुला काम लाग्छ। म यो आज हाल्दिनँ। आज तिमीहरूको यो च्याप्टर सकिन, यो न्युमेरिकलहरू मात्र बाँकी हो हैन। तिमीहरूको के हो, कहिलेसम्म हुने हो क्लास? आज सर हजुर हैन आज हैन, अब तिमीहरूको ब्याक एक्जामको लागि तिमीहरूले पढ्नुपर्ने होला नि त, प्रिपरेसन गर्ने होला नि त। कहिलेसम्म आउने तिमीहरू भनेर सोधेको। के आइराख्ने हो 4 गतसम्म? होइन सर, आज फिक्स गर्ने हो। ए ल ठिकै छ, चाँडै फिक्स गर हैन। आज कति हो ठ्याक्कै? अब कि यही विकसम्म पढेर सन्डेबाट लिभ लिए हुन्छ। अब हामीले भन्नु क्वेसन हालौँ न सर। ए ल यो टिप्यो है फर्मु। यो तीनटा क्वेसन गर त ल, एकदम इजी छ। भर्खरै पढेको भन्दा पनि धेरै इजी क्वेसन दिए मैले। केही सोध्न छ सोध है। अब च्याप्टर 3 पछि चाहिँ अब यस्तो कन्सेप्टहरू सबै च्याप्टरमा युज हुन्छ। अब हामीले यहाँ पढेको पी बाई एफहरू पत्ता लगाउने कुरा सबै च्याप्टरमा त्यही रिपिट हुन्छ। अब त्यहाँ गएर न्युमेरिकल धेरै हुन्छ। इकोनोमिक्समा थ्योरी भन्दा न्युमेरिकल धेरै छ क्या, त्यो भएर पढ्न रमाइलो हुन्छ। हिन्ट चाहिन्छ? हिन्ट चाहिन्छ? हजुर भन। सेकेन्डको एन्सर 97,32,800 97,32,785 होला है। है त्यसको मैले कहाँ गरेँ त्यो कति सेकेन्डको भने वाट इज द फ्युचर इक्विभ्यालेन्ट भनेको 97 कि 91? 9 करोड आउँछ हौ। दुईटा कुरा भयो। एउटा कुरा यहाँ क्याश फ्लो पनि कन्टिन्युअस छ अनि कम्पाउन्डेड पनि कन्टिन्युअसली छ। त्यही भएर मैले अघि लास्टमा देखाएको फर्मुला युज गर्नु पर्यो। f इज इक्वल टु a e को पावर rn माइनस 1 अपन r। ल यो फर्मुला युज गर्नु। कति आउँछ? 9 करोड 41 ई को पावर आर हो सर। e को पावर rn हो नि त। 9 करोड 14 लाख 41 लाख 45,380 हैन? 9 करोड 41 लाख अनि 9 करोड 41 कि 14? यहाँ 14 छ है होला। जतिसुकै आओस् न, अब तिमीलाई गर्न आएपछि त्यो क्याल्कुलेसन गर्न खासै के प्रब्लम भएन। के 9 करोड 14 लाख के भयो अरे? 9 करोड 14 लाख चाहिँ आयो।
सर हजुर 91447379 हो। त्यस्तै हो, 9 करोड 14 लाख समथिङ आउँछ। पछाडि पोइन्ट पछाडि पनि आइरहेछ मेरो त्यो ए पोइन्ट। त्यसलाई रुपैयाँ खासै पोइन्टमा हुँदैन, त्यसलाई राउन्ड अफ गरेर लेख्दैन हैन, पैसाहरू चाहिँ पोइन्टमा हुँदैन, त्यो राउन्ड अफ गरेर लेख्दैन। 380 आउँछ, कति आउँछ लास्टमा? पछाडि 380 नै जस्तो लाग्यो मलाई। 0.24 छ, 24 लाई त 79 नै लेख्नु पर्ने हो, तर 80 लेखेको। गरे कसैलाई के प्रब्लम छ? यदि क्याश फ्लो बढ्न कन्फ्युज छ भने बरु क्याश फ्लो नै नबनाइदिने हैन, तर बिगाडी चाहिँ क्याश फ्लो बढाउने काम नगर। अलिकति राम्रो सुझाव दिनु मलाई। आउँछ भने राम्रोसँग बनाऊ हैन। यो 1 र यो 5 र यो क्वेशन र यो क्वेशन एउटै छ है, एउटै प्रोसेस सबै एउटै छ, 5 र यो क्वेशन। त्यो 5 को मिलायो भने यो लास्टको पनि स्योर मिलाउँछ। त्यो 5 मा एभ्री इयरमा निकाल्नु पर्ने हो। हजुर एभ्री इयरमा निकाल्नु पर्ने हो। एभ्री इयर What is the equal payment series for 10 years that is equivalent to a payment series rupees 12,000 at the end of the year decreasing by this? के निकाल्नु पर्ने होला यसमा? ल भन त आफैले। के निकाल्ने हो? के निकाल्ने हैन र सर। What is the equal payment भन्ना छ नि, कति पेमेन्ट तैले चाहिँ कति इक्वल पेमेन्ट हालिरहनु पर्छ 10 वर्षसम्म हैन? दिएको छ अनि यो निकाल्नु। हो
तर यहाँ पनि फेरि क्वेसनमा पनि एउटा ए अलरेडी गिभन छ नि त्यो पनि हेर्नु पर्यो किनकि ग्रेडियन्ट सिरिज बन्छ पक्कै पनि 12,000 राख्ने रे सुरुमा त्यसपछि 1000 बन्छ ग्रेडियन्ट सिरिज आउँछ त्यसबाट गर्दा पनि तिमीहरूको के न के यता आउँछ नि है तिमीहरूको मैले ल तिमीहरूको के रे के भन्छ रे क्याश फ्लो त यस्तो बनायो होला तिमीले यदि बनाछौ भने नि 0 देखि प्लससम्म चाहिँ केही कसैले मेसेज पठाऊ कमेन्टमा 0 देखि कति हो 10 हैन 0 देखि 10 छ हैन ल 1 2 3 4 5 6 7 स्क्रिन शेयर भएन हजुर के भनेको रमेश स्क्रिन शेयर होइन मैले यही माथि लेखिराखेको त आएन र ए आज वान पिन गर न पिन 1 2 3 4 5 6 7 8 9 10 ओके अब 1 भयो 2 भयो पेमेन्ट भनेको छ त्यो पनि तलै बनाइदिनु हैन 3 4 5 अनि 6 7 8 9 ल यो भयो म चाहिँ बोर्ड युज गरेन है त यसमै हल्का तिमीलाई हिन्ट मात्र दिन बनाएको है ल फर्स्टमा चाहिँ कति राख्नु पर्यो सुरुमा कति राखेछ रे इन्ड अफ द फर्स्ट इयर भनेको छ नि इन्ड अफ द फर्स्ट इयर भनेको यो त हो नि हैन इन्ड अफ द फर्स्ट इयर 12,000 आयो त्यसपछि 1,000 ले के गर्नेछ डिक्रिज भनेछ हो भनेपछि यहाँ कति हाल्दो रहेछ 11,000 10,000 9,000 8,000 7,000 6,000 5,000 4,000 लास्टमा आउँदाखेरि 3,000 हुँदो रहेछ त्यस्तै हुन्छ हैन ठिक छ यस्तो भयो भने चाहिँ यसको यो घट्दो क्रममा रहेछ हैन जी चाहिँ नेगेटिभ हुन्छ यसको पक्कै पनि हैन जी नेगेटिभ हुन्छ डिक्रिज हुने भयो हैन ल अब यसबाट तिमीलाई मेन प्रब्लम भनेको यहाँ दुईटा कुरा बनाउनु पर्यो एउटा एनुअल सिरिज बनाउनु पर्यो एउटा ग्रेडियन्ट सिरिज बनाउनु पर्यो हैन हाम्रो काम त त्यही हो नि त हैन अब यसलाई कसरी गर्ने त कसरी सल्भ गर्नु कति आउँछ कसैले सल्भ गर्यो के थाहा मिलाइदियो कि हैन त्यस्तो रफली क्याश फ्लो मैले बनाइदिएँ हैन कसैले मिलाए यो क्वेसन मिलेपछि यो स्योर मिल्छ फेरि यो र यो सेम क्वेसन सर 8000 जति आउँछ हैन र कतिको 5 को 5 को कति ठ्याक्कै आन्सर भन त कति आयो 8,000 जति नै आछ कति ठ्याक्कै कति आयो तिम्रो $8,128 ओ को बोलेको अलिज हो हजुर ए मिल्यो ठ्याक्कै हो त्यति होला हो उले मिलाएछ ल अरु कसैले मिलाए ठ्याक्कै त्यति आउँछ अब त्यो यो मिलेपछि त यो स्योर मिलिहाल्छ ल है त अब यसमा म तिमीलाई अझ एउटा हिन्ट दिन चाहे हैन अझ एउटा हिन्ट दिन चाहे अब यसलाई यो क्याश फ्लोलाई तिमीले दुई भागमा टुक्राउने हो क्या एउटा एन्युटीको केस एउटा एन्युटीमा चेन्ज गर्ने एउटा केमा कन्भर्ट गर्ने हो ग्रेडियन्टमा चेन्ज गर्ने हो हैन त्यही त गर्ने यहाँ कतिको ग्रेडियन्ट छ यहाँ 1000 कतिको ग्रेडियन्ट छ ल मैले दुईटा तरिकाले सल्भ गर्न कोसिस गर्छु है त एउटा हुन्छ यो सबै सिधै यो सबै ग्रेडियन्टमै राख्दिने हैन यो सबै ग्रेडियन्टको सबै भ्यालु ग्रेडियन्टमै राख्दिने त्यसलाई ए मा चेन्ज गर्ने एउटा वे त्यो भयो हैन अर्को वे के पनि हुन सक्छ भने के रे एन्युटी र ग्रेडियन्ट छुट्याएर गरिदिने क्या एन्युटी र ग्रेडियन्ट छुट्याएर गर्दै पनि हुन्छ ठिक छ म एन्युटी र ग्रेडियन्ट छुट्याएर गरेँ ल है त अब धेरै जसोले के यसलाई म व्हाइट बोर्डमै गर्छु ल अरूले गर्नेले गरिराख हैन ल म यसमा गरेँ है त ओके हेर एकदम इजी छ है यो 0 देखि 1 2 3 4 5 6 7 8 9 र 10 ल हेर 10 वर्षको छ फर्स्टमा चाहिँ त्यसले कति डिपोजिट गराछ भन्दा 12,000 डिपोजिट गराछ त्यसपछि त्यस सबै 1,000 ले घट्दै गएको छ 1,000 ले घटेको छ त्यसपछि फेरि 1,000 को घटेको छ हैन 1,000 ले घटेको छ यो पनि फेरि 1,000 ले घटेको छ है सबै 1,000 ले घटेको छ लास्टमा आउँदा चाहिँ यहाँ केही न केही अमाउन्ट आउँछ होला यस्तो हुन्छ होला क्याश फ्लो हैन ठीक छ क्याश फ्लो बनाउन आउँदैन नबनाउनु हैन ल सबै यहाँ आएर बनाऊ है यहाँ आएर बनाऊ यहाँ मैले आएर बनाएन यस्तो खाली ग्रेडियन्ट सिरिज तिमीहरू देख्न सक्छौ ठीक छ फाइन हो
यस्तो खाले ग्रेडियन्ट सिरिज तिमीले देख्न सक्छौ। अब यो ग्रेडियन्ट सिरिज के भइरहेछ, घटिरहेछ, नेगेटिभ भइरहेछ है, नेगेटिभ भइरहेछ किनकि घट्दो क्रममा छ नि त। 12,000 छ अरे त्यसपछि 1,000 डिक्रिज भइरहेछ हो। अब त्यहाँ के भनेछ भने मलाई चाहिँ के पत्ता लगा भनेछ व्हाट इज द इक्वल पेमेन्ट सिरिज फर 10 इयर्स भनेको मतलब लास्टको सम चाहिँ मलाई कति हुन्छ अरे जब चाहिँ मैले सुरुमा चाहिँ 12,000 तिरिसकेँ अरे, फर्स्ट इयरमा 12,000 तिरिसकेँ, त्यसपछि 1,000 घटाउँदै गएँ। अब मैले एन्युटीमा चेन्ज गर्नु पर्यो भने मान्छेले के गर्छ भने हेर त, मान्छेले मैले के गर्छ भने यहाँ बिगार्ने सबभन्दा काम के छ भने लास्टमा गएर कति आउँछ, 10th मा कति आउँछ, कति पैसा आउँछ यहाँ 10th मा 3000 कति 3000 हो, 3000 है, 3000 आउँछ लास्टमा गएर हो नि। 12,000 त्यसपछि 11 10 9 8 7 6 5 4 3 ओके ल 10th मा गएर 3000। अब मान्छेले के गर्छ भने यो 3000 कमन लिदिन्छ हैन, 3000 को एन्युटी बनाइदिन्छ, 3000 को एन्युटी बनाइन्छ, ए गरेर चाहिँ 3000 गरिदिन्छ ल, व्हिच इज रङ। तिमीले फर्स्ट इयरमा 3000 त तिरेको छ, तिमीले सुरुमा त 12,000 तिमीले तिरिसक्यौ नि त। यहाँ सुरुमा फर्स्ट इयरमा तिमीले 12,000 तिरिसकेपछि तिमीले 12,000 कमन लिएर गर्नुपर्छ है। तिमीले यहाँ चाहिँ यहाँबाट चाहिँ हुन्छ नि 3000 कमन लिनु भयो, यहाँ तिमीले 12,000 कमन लिएर गर्नुपर्छ भनेको मतलब तिम्रो ए चाहिँ कति बाउन्ड गर्दै भने 12,000 को बाउन्ड भयो क्या, 12,000 यसरी बाउन्ड भयो हो। अब 12,000 को बनायो भने तिमीहरूको कस्तो हुन्छ पिक्चर, पिक्चर कस्तो हुन्छ हेर, 12,000 को मैले एन्युटी बनायो भने पिक्चर हेरेर कस्तो हुन्छ, 0 बाट स्टार्ट भयो। अब यहाँ चाहिँ 1 मा 0 हुन्छ, त्यसपछि लास्टमा गएर कति हुन्छ, यो त अब बढ्दै जान्छ होला हैन, यो त बढ्दै जान्छ, नेगेटिभमा बढ्यो, यो लास्टमा 10 भन्छ 3 कति भयो 9 10 11 बाट 9,000 आउँछ हैन, लास्टमा गएर यहाँ चाहिँ 9,000 आउँछ ल। यो गरेको बुझिन ह, एन्युटी र ग्रेडियन्टमा 2 राख्यो यसरी सर एन्युटी हजुर। एन्युटी के भनेको यो तिमीहरूले यहाँ के हुन्छ भने हाम्रो त यो सबैमा हेर्दाखेरि 3000 को यो देख्छ नि त, 3000 यो पनि यहाँ 12,000 छ, त्यसपछि 1,000 ले घट्दै गएको छ अनि सर सबैमा कमन भनेको 3000 छ हैन। हामी सधैँ यही त गरे हो हैन, यहाँ 3000 कमन छ। तर तिम्रो स्टार्टिङमा त तिमीले त कति हाल्यो त, जस्तो अहिलेसम्म आएको केस के थियो भने, अहिलेसम्म आएको केस के थियो भने हाम्रो अहिलेसम्म हामीले कस्तोलाई डिल गरिरहेको थियो भने हाम्रो यस्तो थियो क्या, हाम्रो यहाँ 40,000 थियो अनि बढ्दै बढ्दै गएको केसलाई मात्र डिल गरिरहेको थियो हैन। अनि यो 40,000 सबैमा कमन भइ नै हाल्छ, त्यो भइहाल्छ हैन हो। तर यो केस ठ्याक्कै उल्टो भयो क्या, यहाँ 12,000 तिमीले सुरुमा डिपोजिट गर्न सक्यो, यो 12,000 त तिमीले डिपोजिट हालिदिइसक्यो सुरुमा हैन। सेकेन्डमा गएर कति हालेछौ तिमीले 11,000 हालेछौ हो, भनेपछि यो सुरुको अमाउन्ट नै कमन लिने हो क्या सधैँ। भनेपछि तिमीले यो एन्युटीबाट 12,000 कमन लिने भनेको मतलब तिम्रो ए कति आउँछ 12,000 आउँछ भनेको क्या, तिमीले एन्युटी कमन लियो भने यसरी हो, बुझ्यौ बुझ्यो सर कि बुझ्दैन। अनि तिम्रो जी चाहिँ कति आउँछ 1000 छँदै, जी त 1000 हो, तर के हो घट्दै गएको भएर जी के आउँछ तिम्रो नेगेटिभ 1000 आउँछ भनेको यसरी है। अब तिमीले लास्टमा गएर के निकाल्यौ, एफ निकाल्यौ, एफ को फर्मुला भनेको के छ, एफ भनेको के छ हामीलाई के छ एफ भनेको फाइन्डिङ, पहिला त ए निकाल्नु पर्यो, ए भनेको के छ एफ बाट फर गिवन ए आई हाम्रो कति छ यसको लागि 8% दिएको छ, एन भनेको कति हुन्छ यसको लागि 10 नै हुन्छ, सबैसँग गएको छ 10 नै भयो। अनि माइनस 1000 अनि एफ बाई जी अनि गिवन भनेको 8% अनि एन भनेको 10 यस्तो हो। यसलाई सल्भ गर्यो भने 8128 आउँछ ल। र अलिजले कसरी गरे, यसरी गरे हो एफआईजी को फर्मुलै पाएन कि सर, यसरी या बनायो ए हो, एन्युटी निकालेको हामी लास्टमा त ए चाहियो नि त, यहाँ ए नै भयो भनेपछि त यो त अलरेडी एमै छ, यो केही पनि गर्नु पर्दैन, यहाँ त ए बाई जी हुनु पर्छ। सरी यहाँ मैले एफ निकाल्दै रहेछ, के भनेको तिमीले रमेश अघि एफआईजी लेख्नु होइन, एफआईजी को फर्मुलै छ। यो यसमा त हामीले एन्युटी निकाल्नु एफ भएन, हामीले एन्युटी निकाल्नु पर्यो। मैले अघि कन्फ्युज भइसक्यो ल, अघिदेखि एफएफ भनेको भएर चाहिँ किनकि इक्वल पेमेन्ट कति कति गरेर चाहिँ एन्युटी निकाल्नु पर्यो। त्यही भएर एन्युटी गर्दा पनि दुईटा एन्युटी आयो क्या, एउटा चाहिँ अलरेडी भएको एन्युटी, यो चाहिँ हुँदैन
ल भन यो क्वेसनमा के प्रब्लम छ छ कसैलाई छ छैन भने त अब यो गर्न सक्छ त्यसो तिमीले यो लास्टको ठ्याक्कै हेर त सुरुमा 8000 छ भने 8000 को एन्युटी आउने भयो क्या सुरुमा जति छ त्यतिकै एन्युटीको कमन लिनु पर्यो भने 8000 को एन्युटी कमन भयो अब बाँकी रहेको भनेको कति गयो ती बाँकी रहनु भयो 8000 को ठ्याक्कै 1000 ले घट्दै गएको छ भने 8000 कमन ल्याएपछि यहाँ कति बाँकी रह्यो 1000 बाँकी रह्यो यहाँ 2000 बाँकी रह्यो यहाँ 3000 बाँकी रह्यो हैन 3000 बाँकी रह्यो भनेपछि तिमीहरूको ग्रेडियन्ट सिरिज डिग्री छ भनेपछि 8000 को एन्युटी भयो 1000 को ग्रेडियन्ट भयो यहाँ पनि ठ्याक्कै लगाएर हेर्यो भने ठ्याक्कै लगाएर यसरी सर यसको लागि चाहिँ फर्मुला चाहिँ कुन युज गर्ने त कन्टिन्युअस वाला कि डिस्क्रिट वाला यसमा त केही पनि भनेको छैन भने चाहिँ यो केही पनि भनेको छैन हेर न एट I = 15% युजिङ ग्रेडियन्ट इन्डेक्स फर्मुला मात्र भनेको छ इन्डेक्स फर्मुला भनेको चाहिँ त्यही सधैँ अगाडिकै त्यो सुरुको केही पनि भएन भने तिमीलाई कम्पाउन्डिङ केही पनि भएन भने सधैँ त्यो सुरुको I वाला गर्ने है ल अघि तिमीले कसरी निकाल्यो त 8128 यसरी निकालेको हो कसरी निकाल्यो त्यही हो सर 12000 निकालेर ठिक हो तिमीले त्यो कमन लिँदा चाहिँ अब 3000 लिने मान्छे धेरै झुकिन्छ तर फर्स्ट इयरमा जति जम्मा गर्यो त्यही अनुसारको नै लिनु पर्यो है ल त्यसमा यो लास्टको गरौँ त लास्टको त्यसमा सेम क्वेशन तपाईको फर्मुला देखाउनु एकपल्ट तपाईले लेख्नु भएको हजुर हजुर अघिको एकपल्ट देखाइदिनु त्यो फिगर वाला यो तपाई बनाउनु तपाई लेख्नु भएको नि फेरि क्याश फ्लोमा कुन यो एफआईजी एफआईजी हजुर एफआईजी को फर्मुला चाहिँ के हो एफआईजी को मैले फर्मुला देखेँ एफआईजी को फर्मुला भेटेन मैले ल ठिकै छ म यहाँ लेखिदिन्छु फर्मुला मलाई पनि थाहा छैन के मैले एफआईजी को त सिटी टेबलबाट निकाल न टेबल छैन ए टेबलमा छ एफआईजी मा को टेबलमा छ होला सायद एफआईजी को फर्मुला यस्तो छ क्या त्यो फर्मुला एकदम लामो छ कि ग्रेडियन्ट सिरिजको चाहिँ त्यो यो घोक्न अलिकति प्रब्लमै हुन्छ क्या एफआईजी को फर्मुला घोक्नु चाहिँ यो उताको त सबै सजिलो छ तर ग्रेडियन्टको केसमा चाहिँ अलिकति प्रब्लम छ एफआईजी भनेको यस्तो छ फर्मुला 1/i माइनस n अपन 1 प्लस i को पावर n अनि माइनस 1 चाहिँ यस्तो फर्मुला छ यस्तो फर्मुला छ एफआईजी को लागि टेबलबाट हेर्दै सजिलो हुन्छ यसको लागि एफआईजी को फर्मुला सिधै टेबलबाट हेर्दा न कति हुन्छ यसको टेबलबाट एफआईजी को भ्यालु भनेको चाहिँ एपेन्डिक्स टेबल हेर्यो भने एफआईजी कति पर्सेन्ट दियो 8% 3.871 पक्कै हेरौँ है कति पर्सेन्ट दिएको छ 8% हैन 8% भनेपछि कतिमा छ 8% भनेको चाहिँ यो कति भयो 4% भयो 6% भयो 6% भयो अनि 9% भनेपछि 8% यो एबाइजी हैन एबाइजी को 9% कति पर्छ 10 भनेपछि 3.871 रहेछ ओके 3.871 राखेर ठ्याक्क लगाएर आउँछ है ल त्यसो भए यो क्वेशन गर यो सेकेन्ड सबैले बुझ्यो यो क्वेशन गरेको कोही पनि बोल्दैन त 2-3 जना बाहेक कोही बोलेको सुन्दैन लास्टको क्वेशन गर लास्टको क्वेशन ठ्याक्कै सेम अब यहाँ चाहिँ 8000 को एन्युटी आउने भयो हैन यहाँ हेर्यो भने 8000 को एन्युटी आउने हैन तर यहाँ चाहिँ के निकाल्ने भनेछ इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ भनेको छ यहाँ चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने भनेको छ भनेपछि तिमीले 8000 लाई एन्युटी बनाएर लानु पर्यो त्यसपछि ग्रेडियन्टलाई पनि प्रेजेन्ट भ्यालु लानु पर्यो अनि बल्ल घटाउनु पर्यो आन्सर यही छदैछ हैन पहिला 8000 को अघि त सिधै एन्युटी थियो यो एन्युटीमै केही पनि गरेको थिएन तर यहाँ त अहिले प्रेजेन्ट वर्थ चाहिएर छ त्यही भएर यो एन्युटीलाई प्रेजेन्ट वर्थमा लानु पर्यो अनि यो ग्रेडियन्टलाई पनि प्रेजेन्ट वर्थमा लानु पर्यो यो घटाउनु पर्यो सर भन सर यो क्याश फ्लो हेर्नु त त्यो हजुरले बनाउनु भएको क्याश फ्लो के भयो मिस्टेक भर्खर क्वेशनमा हैन भर्खर क्वेशनमा भन् हैन त्यो हैन सर त्यो अघि भर्खर बनाउनु भएको क्वेशन भन ल त्यो क्याश फ्लोमा के तपाईले त्यो एन्युटीमा लानु भएको छ नि यो 5000 हो कि 6000 लाई 8000 ए हजुर 8000 लाई अनि त्यसपछि त्यो साइडको क्याश फ्लोमा माथि लानु भएको छ नि त्यो अनि सरले अघि नै भनेमा त तल लानु भएको थियो त
त्यही त भनेको त्यो क्याश फ्लो तिम्रो त्यो माथि जान्छ होइन र त्यही त तिम्रो त्यो क्याश फ्लोमा यस्तो गर न यो छ नि यो तिमीले घटाउँदै लग न त्यसलाई मैले यहाँ त यस्तो हुन्छ भने देखाएँ तिमीले यसलाई घटाउँदै लग्ने हो नि त्यो जस्तो मैले कति हालेँ सुरुमा 12,000 कमन लिएँ नि होइन 12,000 कमन लिएपछि तिमीले कस्तो हुन्छ यो क्यास फ्लो अहिलेकोमा मैले 12,000 योबाट 12,000 कमन लियो भने एउटा 12,000 को एन्युटी आउँछ होइन 12,000 को एन्युटी आउँछ त्यसपछि तिम्रो यहाँ 0 भयो 1 भयो 12 बाट यो यहाँ त केही पनि हुँदैन 0 भयो त्यसपछि अब 12,000 कमन आएपछि 11,000 थियो भने यो 1,000 माथि जाने भयो होइन 2,000 भयो यस्तो हुने भयो क्या होइन तर हजुर यो त्यही त माथि सर माथि जान्छ घटायो मैले तिमीलाई अघि यो के अरे त्यही भएर क्यास फ्लोमा के गर्ने भन्दा चाहिँ तिमीले 12,000 कमन लिएपछि त्यो अभियसली माथि नै जान्छ त यो तिमीले यहाँ मैले बुझाउन लाग्यो तिमीलाई यहाँ के अरे क्यास फ्लो जेनरली यस्तो हुन्छ भनेर पो देखाउन लाग्यो तिम्रो हुन त हामीले यहाँ 12,000 कमन नलिकन देखाउन चाहिँ के अरे कस्तो आइरहेको थियो भन्दाखेरि यस्तो क्यास फ्लो आइरहेको थियो तर हामीले 12,000 यसबाट कमन लिएपछि त्यो अभियसली माथि नै जान्छ होइन यसबाट यो घटाउनु पर्यो यदि योबाट चाहिँ यो जोड्नु परेको भए चाहिँ यस्तो हुन्थ्यो ठिक छ अलिक घटाउनु परेको छ त्यही भयो माथि जाने भयो अभियसली क्यास फ्लो तर जी माथि गएको भएर चाहिँ नेगेटिभ के अरे पोजिटिभ चाहिँ हुँदैन जी चाहिँ के नै भइरहेछ घटि नै रहेछ त्यही भएर जी चाहिँ के नै राख्नु पर्यो पोजिटिभ नै राख्नु पर्यो है तल हुन्छ नि हजुर होइन यस्तो गर न तिम्रो 12,000 कमन लिएपछि 12,000 कमन लिएपछि कति बाँकी रहन्छ 0 सुरुमा 0 ए सर बुझ्यो अनि 1,000 अभियसली माथि जाँदैन त तिम्रो 12,000 हुनु पनि तर 1,000 माथि ट्याक्कै आफै बुझ्यो नि त्यो त माथि गइहाल्छ नि होइन त्यो त एक्सप्लेन गरिरहनु पर्ने भयो है ल यो गर्यो यो सल्भ गर सर यो पनि ओके ल त्यसो भए यो पनि गर्यो होइन यो पनि गर्यो यो हामीले अस्ति नै गरिहालेको क्वेसन हो यो भर्खरको गरेको ल यो गर ल अरूले गरिरहेको छौ अरू बोल त तिमीहरू कोही पनि अरू बोल्दै बोल्ने सुन्दैन म त खै सबैले बुझिरहेको छ कि नै भन त नत्र त फेरि अगाडि बढेको गर्ने क्वेसन अरूले एकजनाले गर्ने बित्तिकै सबै क्वेसन बढिरहेको छ म अनि मैले चाहिँ यहाँ बढाइ गर्ने तिमीहरू नबुझ्ने भने चाहिँ प्रब्लम आउँछ है त्यही भएर भन बुझे छैन भने बरु सोध ल यो क्वेसन गर यो यहाँ पनि ए हो है यहाँ पनि यतिमा यो सबै ए हो यहाँदेखि यहाँसम्म सबै ठिक छ एउटा कुरा एड गर्न चाहे मैले यो क्वेसनमा अलिकति अपुरो रहेछ होइन अलिकति इन्कम्प्लिट रहेछ यो क्वेसनमा चाहिँ के भन्छ भने इकोनोमिक इक्विभ्यालेन्समा छ भन्छ तिमीले थप्दियो होइन इकोनोमिक इक्विभ्यालेन्समा छ भन्छ इकोनोमिक इक्विभ्यालेन्समा छ भन्छ है इकोनोमिक इक्विभ्यालेन्स भनेको टोटल क्यास इनफ्लोज इज इक्वल टु टोटल क्यास आउटफ्लो भनेको मतलब यो तलको क्यास फ्लोज र यो माथिको क्यास फ्लो चाहिँ बराबर हुन्छ त्यो एउटा कन्डिसन हुन्छ क्या यो इकोनोमिक इक्विभ्यालेन्स यदि यस्तो क्वेसनमा तिमीलाई कुनै के अरे मिसिङको यो भ्यालु पत्ता लगा भने नि यो क्वेसन चाहिँ इकोनोमिक इक्विभ्यालेन्स छ भनेर चाहिँ बुझ्नुपर्छ नदियो भने है फर्स्ट कुरा त्यो बुझ्नु पर्यो भनेको मतलब क्यास इनफ्लोज र क्यास आउटफ्लो चाहिँ इक्वल छ भनेर बुझ्नु पर्यो यो केसमा है क्यास इनफ्लो र क्यास आउटफ्लो चाहिँ बुझ्नु पर्यो यसमा चाहिँ इक्वल छ भनेर है किनकि यस्तो यहाँ सपोज तिमीलाई अब प्रेजेन्ट वर्थ निकाल भनेको भए अर एनुअल वर्थ निकाल भनेको चाहिँ हामीले इक्वल नभए पनि गर्न सकिन्थ्यो तर तिमीलाई यस्तो इक्वल नभएसम्म यो ए को भ्यालु कति हुन्छ हामीले यस्तो निकाल्न सकिँदैन क्या है त्यही भएर इक्वल हुनुपर्छ यो केसमा चाहिँ इकोनोमिक इक्विभ्यालेन्समा छ भनेर दिन्छ क्वेसनमा तिमीहरूलाई अस्तिकै क्वेसनमा दियो होला यो अस्ति सालकै क्वेसन 19 कै क्वेसनमा छ होला सायद यस्तै क्वेसन पक्कै म मोडल क्वेसन एकताल हेरौँ 19 मै मैले यस्तो क्वेसन देखाएको छु लाग्यो तिमीहरू पनि हेर त 19 मा यस्तो क्वेसन देखाएको छु 2019 को क्वेसन हेर्यो भने ल 19 को क्वेसनमा सोधेको छ 5 को एमा यस्तै खाले क्वेसन तर हल्का त्यहाँ चाहिँ प्यारामिटरहरू फरक छ तर प्रोसेस चाहिँ ठ्याक्कै यसमा जसरी गरिन्छ त्यसरी गर्ने ठ्याक्क हेर त तिमीले 19 को क्वेसन हेर्यो भने 2019 को 5 को ए नम्बरको क्वेसन हेर्यो भने हेर त त्यो एक्मीको वाला हैन त्यो माथिको वाला देख्छौ है ठ्याक्कै यस्तो क्वेसन देख्छौ सर 10 बाट तल गएको के हो त्यो हजुर 10 बाट तल गएको नि 10 बाट 5 ए
5A हो 5A 10 बाट गएको चाहिँ 5A हो 5A है इकोनोमिक इक्विभ्यालेन्ट छ भन्छ कि यसको मतलब चाहिँ दे आर इन के अरे क्यास फ्लो इनफ्लो र आउटफ्लो चाहिँ इक्वल हुन्छ नत्र हामीले गर्न मिल्दैन यदि दिएको छैन भने तिमीहरू आफैले एजुम गरेर चाहिँ त्यो मान्नु पर्यो है दिएको हुन्छ स्थिति मिति त हैन दिनै पर्यो ल यो क्वेशन सल्भ गर सर यहाँ चाहिँ जिरोमा आएको निकाल्नु पर्ने हैन हैन तिमीलाई ए को भ्यालु निकाल्न छ जसरी निकाले पनि हुन्छ है ए को भ्यालु अब कसरी निकाल्न सकिन्छ अब मैले के भने मैले एउटा हिन्ट दिइसके क्याश इनफ्लोज र क्याश आउटफ्लोज इक्वल हुन्छ अब क्याश इनफ्लोज तिमीले कहाँ निकाल्ने त जिरोमा निकालेर इक्वल गर्ने हो कि फ्युचरमा लगेर इक्वल गर्ने इट्स अप टु यु तिमीहरूले अब सबैलाई फ्युचरमा लगेर इक्वल गर्छौ कि सबैलाई जिरोमा ल्याएर इक्वल गर्छौ तिमीहरूको इच्छाको कुरा है यसमा चाहिँ जिरोमा ल्याएर गरे पनि हुन्छ फ्युचरमा गरेर ल्याए किनकि हामीलाई यसमा प्रेजेन्ट र फ्युचर सोधेको छैन हामीलाई के सोधेछ यो ए को भ्यालु कति हुन्छ भनेर सोधेको है त्यही भएर सबैलाई प्रेजेन्टमा ल्याएर गरिदेऊ न सजिलो हुन्छ होला किनकि हेर न सबै प्रेजेन्टमा आउँदाखेरि अलिकति सजिलो हुन्छ होला यसमा त्यही भएर सबैलाई प्रेजेन्टमा ल्याएर गरिदेऊ पहिला यस्तो गर सर यहाँ चाहिँ ए भनेको त हाम्रो यहाँ 0 देखि 6 सम्म माथि इन्कम जति भइराख्यो नि त्यो निकाल्न भनेको है हैन हैन यो ए को भ्यालु निकाल्नु पर्यो यो ए र यो ए एउटै हो फेरि यो यहाँको ए र यहाँको ए एउटै निकाल्नु त्यो त बुझेँ ए भनेको चाहिँ यहाँ 0 देखि 6 सम्ममा जति जुन माथिको एरो देखाएको छ त्यो कति गएको छ त्यो चाहिँ निकाल्नु पर्यो है हो ए को भ्यालु निकाल्नु पर्यो एक्ज्याक्टली लास्टमा चाहिँ ए को भ्यालु निकाल्नु ल ल पहिला यसरी गरौँ न तिमीलाई अलिकति सजिलो बनाइदिनु मैले क्याश इनफ्लोज मात्र कति हुन्छ ल भन त क्याश इनफ्लोज मात्र के को छ हाम्रो क्याश इनफ्लोज भने पहिला एउटा 0 इयरमा ए रहेछ 0 इयरमा ए रहेछ हैन मैले ल सपोज तिमीलाई अलिकति के रहेछ 1 इयरमा पनि के रहेछ ए नै रहेछ यो गएर कहाँसम्म छ यो गएर 6 इयरसम्म चाहिँ तिमीहरूको क्याश इनफ्लोजको कुरा आएको छ यो सबै ए रहेछ हो अब अनि लास्टमा गएर 15 इयरमा गएर के रहेछ 10,000 रहेछ 15 इयरमा गएर 10,000 रहेछ सो दिस इज माई क्याश इनफ्लोज यति मात्र हो मेरो मसँग आएको पैसा यति मात्र हो अब क्याश आउटफ्लोज हेर्यो भने तिमीहरूको 0 इयरमा के रहेछ 25,000 हो 0 इयर 25,000 मा रहेछ त्यसपछि एकैचोटि गएर 10th इयरमा रहेछ 10 इयरमा रहेछ 10 इयरमा कति रहेछ 5A रहेछ हो अब यो दुईटालाई तिमीहरूले प्रेजेन्टमा ल्याउँछ कि फ्युचरमा ल्याउँछ तिमीहरूको कुरा हो यो दुईटालाई प्रेजेन्टमा ल्याएर अहिले सपोज यो दुईटालाई प्रेजेन्टमा ल्याउनु र अनि यो सबैलाई प्रेजेन्टमा ल्याउनु चाहिँ इक्वल हुन्छ भनेको क्या क्याश इकोनोमी इक्वल भ्यालेन्स भनेको त्यस्तो हो क्याश इनफ्लोज र क्याश आउटफ्लो चाहिँ अहिले इक्वल भएको छ इकोनोमी इक्विभ्यालेन्समा छ है तिनीहरू भन्नु भन्दा हामीले यसलाई 0 मा लगाउन पाइयो 15 मा लगाएर निकाल्न पाइयो यही भन्दैछु मैले अब एन्युटी पनि गर्न पाइयो यदि त्यो एन्युटी गर्न पनि सकिन्छ भने तर जेनरली चाहिँ प्रेजेन्ट अर फ्युचरमा लगेर गऱ्यो भने चाहिँ यसलाई सजिलो हुन्छ है ल किनकि तिमीलाई एन्युटीमा प्रेजेन्टलाई एन्युटीमा लग्न खोज्यो भने एकदम टेन्सन हुन्छ तिमीलाई एन्युटीलाई प्रेजेन्टमा लान सजिलो हुन्छ हैन किनकि एउटै ठाउँमा लाने हो तर एन्युटी लान कता लाने त्यसले है ल यो क्वेसन बुझ्यो भने तिमीले त्यो अघि मैले 2019 को त्यो 5 को ए नम्बर क्वेसनमा आएको चाहिँ इजिली गर्न सक्छ तिमीले कुरा त बुझ्यो नि मैले के भने इकोनोमिक इक्विभ्यालेन्स भनेको छैन यो क्वेसनमा तर तिमीलाई यस्तोमा कुनै अननोनको भ्यालु निकाल भनेको छ भने दे आर इन इकोनोमिक इक्विभ्यालेन्स हैन हामीले इक्वल गर्नुपर्छ नत्र यसको सल्भ गर्न सकिदैन त्यो कुरा फर्स्टमा बुझ्नु पर्यो अब इकोनोमिक इक्वल के हामीले जस्तै यो जुन आउटगोइङलाई चाहिँ 0 मा लगेर गरिरहेछौँ अनि इनकमिङलाई चाहिँ 15 मा लगेर इक्वल गर्न पाउँछ हैन हो त्यो चाहिँ हुनु दुईटै मस्ट बी इन आइदर प्रेजेन्ट अर फ्युचर त्यो चाहिँ हुनु पर्यो फेरि है तिमीले एउटालाई प्रेजेन्टमा एउटालाई फ्युचरमा लगाएर चाहिँ गर्न मिल्दैन एउटा दुईटै एउटै इयरमा हुनु पर्यो है त्यो पनि हो त्यो पनि राम्रो कुरा ल तिमीहरूलाई यो सबैलाई यो 0 मा ल्याउन सक्छ नि हेर न यो 25,000 अलरेडी 0 मा छ ल्याउनै परेन यो ए पनि अलरेडी 0 मा ए मा छ ल्याउनै परेन यो बाँकी रहेको यो 6 वटाले ल्याउनु पर्यो ए मा यहाँ ल्याउनु पर्यो हैन हो नि यो बाँकी रहेको 1 देखि 6 लाई ल्याउनु पर्यो यहाँ त्यसपछि यो 5 लाई ल्याउनु पर्यो त्यसपछि यो 10 लाई ल्याउनु पर्यो ल म व्हाइट बोर्डमा गर्न खोजेँ त्यसलाई ल अब यो क्वेसन पनि तिमीले के अरे त्यहाँ लान सकेन भन्दा तिमीहरूले केही बुझिरहेछ जस्तो लाग्छ प्रेजेन्टमा लान सक्नु पर्यो नि एटलिस्ट ल हाम्रो के छ भन्दा 0 देखि कति छ त्यहाँ क्वेसन 0 देखि कति छ 15 यहाँ कति छ 10,000 हो
यो 15 भयो, यहाँ चाहिँ कति छ 10 के दिएको छ। ओके 10 के दिएको छ, यहाँ चाहिँ कति दिएको छ 25,000 दिएको छ हैन। यो 25 के छ। अहिले मेरो फेरि यो 10 को र यो सेम भयो भने नबनाए हैन। यो मैले 25,000 बनाइरहेको छु। यहाँ चाहिँ मेरो ए छ, यहाँ पनि ए छ, अनि यहाँ 1 देखि 6 सम्म मेरो सबै ए नै छ। 1 देखि 6 सम्म पनि मेरो ए नै छ है, ए नै छ। यो पनि ए नै भयो। यो बीचमा मैले केही पनि बनाएन, यो सबै यहाँ बीचमा 2 को एरो 3 को एरो हुन्छ, मैले बनाएन। त्यसपछि 15 5 ए कहाँ गएर छ एकचोटि 10 मा गएर छ हैन। यो 5 ए ल है, 5 ए भनेर यहाँ छ मेरो। ठुलो सानो बनाएको हैन, यो मैले जस्ट त्यो रफली बनाइरहेको छु। तिमीलाई क्वेशन चाहिँ त्यही अलरेडी छँदैछ। 5 ए यहाँ छ, अनि अरु सबै ल ठीक छ है। अब पहिला मैले के गर्नु पर्यो भने ल के गर्नु पर्यो, कन्भर्टिङ भनेर सबै क्याश फ्लोलाई मैले सबै पहिला ल इनफ्लो के गर्छु, कन्भर्टिङ अल क्याश फ्लो इन्टु कहाँ। अब तिमीलाई प्रेजेन्टमा ल्याउनु छ भने प्रेजेन्टमा ल्याएर गर, फ्युचरमा लान्छ फ्युचरमा ल्याएर। मैले यसलाई प्रेजेन्टमा ल्याएर गरेँ, सजिलो हुन्छ। किनकि हेर न, यो 25 र ए लाई के चेन्ज गर्ने पर्यो नि। यो फ्युचरमा लाग्यो भने त यसलाई पनि लानु पर्यो, फेरि यसलाई पनि लानु पर्यो, दुईटा बढी क्याल्कुलेसन भयो क्या। त्यही भएर यो ए र 25 त अलरेडी 0 मै छ नि त, त्यसलाई केही चेन्ज गर्नै पर्दैन नि त हैन। अलिकति क्याल्कुलेसन बस्ने हिसाबले मैले पी बाट गरेँ। अब हेर यसमा के हुन्छ ल, तिमीहरू भन त ल। इन्फ्लोजको मात्र है, इन्फ्लोजको मात्र भनेपछि यो इन्फ्लोजमा के छ 0 इयरमा ए नै छ हो ए छ हो हजुर। ल अब प्लस यसको निकाल, प्लस कि इन्फ्लो हो सर यो 1 देखि 6 प्लस ए अनि पी स्ल्यास ए प्रेजेन्टमा ल्याउनु पर्यो भनेपछि, अनि त्यसपछि रेट 15% 15 दिएको छ है। मैले 5% नै राख्दै, यन भनेको कति छ एन नै राख्दै, एन चाहिँ यसमा 6 हुने भयो सर हैन। अहिले यन नै राख्दै। अब आरको भनेको केलाई ल्याउनु पर्यो, एलाई ल्याउनु पर्यो 10,000 लाई। 10,000 हजुर। एफ भयो एफ बाइ एफ स्ल्यास ए भयो, आई पर्सेन्ट भयो। ल हेर इन्फ्लोजको यति गरेपछि सक्यो अरे। अब यसको भ्यालु राख्ने काम त हेर, इन्फ्लोजको त यति नै भयो, सबैलाई 0 मा लग्यो के। ए अलरेडी 0 मा थियो, लानै परेन है। ए अलरेडी 0 मा थियो, लानै परेन। अनि यसलाई गर्यो भने यो भनेको ए भयो, यो पनि ए भयो, यो पी स्ल्यास ए भयो। आई भनेको हाम्रो कति दिएछ अरे 8 हो, कति छ 8 15 15% छ। 15 भयो। एन कति हाल्ने यसको लागि 6 भयो, प्लस एफ भनेको कति छ 10,000 दिएको छ, 10,000 दिएको छ। अनि एफ स्ल्यास ए भयो, एफ स्ल्यास ए भयो। आई पर्सेन्ट भनेको पनि 15 भयो। एन कति हुन्छ यसको लागि, यस्तो चाहिँ 15 हुने भयो। हो एन पनि 15 हुने भयो, किनकि लास्टमा गएर छ। लास्टमा रहेको भ्यालुलाई ल हेर, मैले केही पनि गरेँ हैन। मैले के गरेँ भने मैले यहाँ सिम्पली के गरेँ भने यो पहिला यो अलरेडी 0 मा थियो, त्यही भएर मैले यसलाई ए को ए जस्तै राखेँ। अब यसलाई मैले पनि कहाँ ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो। भनेको मतलब फाइन्डिङ पी व्हेन गिवन ए गरेर भन्ने मतलब फाइन्डिङ पी व्हेन गिवन ए भन्ने फर्मुला ल्याएर मैले यसलाई यहाँ ल्याउनु पर्यो। अब बाँकी यो पनि मेरो इन्फ्लोज हो, यो टाइमलाइन भन्दा माथिको जति सबै इन्फ्लोज हो। त इन्फ्लोज आउटफ्लोजमा कन्फ्युज छ भने यो टाइमलाइन भन्दा माथिको मेरो रेभिन्यू हो, इन्फ्लोज हो, मसँग आएको पैसा हो। यो टाइमलाइन भन्दा तलको मेरो आउटफ्लो। त्यहाँ 10,000 मा चाहिँ पी स्ल्यास एफ हुनु पर्ने होइन र? ए यहाँ पी फाइन्डिङ एफ पी व्हेन गिवन। अब यो 10,000 लाई पनि तिमीहरु के ल्याउनु पर्यो, यो 0 मा ल्याउनु पर्यो। भनेको मतलब फाइन्डिङ पी व्हेन गिवन एफ पी बाइ एफ पी स्ल्यास एफ भन्नु। ल यो गरेको नबुझ्ने कोही छ? त्यसो भए अब क्याश आउटफ्लोको गरौँ ल। क्याश आउटफ्लोको गरौँ के हुन्छ? 25,000 25,000 जस्तै छ हो, 0 मै छ। अनि के हुन्छ? 5A लाई के ल्याउनु? 5A लाई प्रेजेन्ट मानेर ल्याउनु पर्यो भनेपछि फेरि ए देख्ने बित्तिकै यो ए हैन नि, फेरि यो एफ हो गिवन पी, सरी 5 व्हेन गिवन एफ हो। यहाँ 15% अनि 10 हो, 10 एक्ज्याक्टली गुड है, 10 भयो। अब यति नै होला हैन, अरु कुनै क्याश फ्लो छ तल छैन। सेकेन्डमा चाहिँ मैले के गरेँ भने मैले यसलाई पनि अब फेरि 0 मा लानु पर्यो। भनेको मतलब यसलाई मैले फ्युचर मान्नु पर्यो, यसलाई मैले प्रेजेन्ट मानेर गर्नु पर्यो। भनेको मतलब यसलाई यता लानु पर्यो। यो 25,000 त अलरेडी यही छदैछ, यही भयो। सो दैट अब मेरो इकोनोमिक इक्विभ्यालेन्स भएपछि
यो दुईटा के गर्नु पर्यो मैले यहाँको र यहाँको के गर्नु पर्यो इक्वल गर्नु पर्यो हैन यो दुईटा इक्वल गर्नु पर्यो अब इक्वल गरेर आन्सर निकाल तिमीहरूले ल कसैले बुझ्यो कि न यो क्वेसन यो यस्तै क्वेसन आछ है ठ्याक्कै त्यही भएर बुझेन भने सोध ल यहाँ चाहिँ एकैचोटि गर्दैछ यहाँ प्लस हो है यहाँ प्लस हुन्छ यहाँ माइनस गरेर चाहिँ झुकेर यो प्लस हो ल हामीले गरेको यही नै राख्छ सर 67 हो 0705 हैन 6703 आयो 03 point something अरु त्यस जे मिल्यो नि अगाडिको ल त्यो एउटा कन्सेप्ट अफ इक्विभ्यालेन्स लाउनु पर्छ यदि हामीलाई कसरी अनलाइन के रे हामीलाई कुनै यस्तो सोध्यो भने हाम्रो अननोन सोध्यो ल त्यसो भए यो गरौँ यो क्वेसन गरौँ ल यहाँ त भनेको छ यो र यो इक्वल हुन्छ भनेर भनेको छ ल यो र यो गर त ल यो र यो इक्वल छ भने मलाई सी को भ्यालु चाहियो भनेछ ल आइको भयो सबैको हा खै त कोही बोल्दैन तिमीहरू आज किन हो तिमीहरू सबै साइलेन्टमा छौ यार म यहाँ क्वेसन सोध्नु पर्यो तिमीहरू बुझिसक्यो कि नै भने केटीहरू त आजले बुझे अचेत के छ हालचाल बुझिराछौ ठिकै छ सर ठिकै हैन मैले बुझिरहेको छु कि नै सोधेर हो बुझिराख ठिक ठिकै ठिक छ अल्का तिमीहरूलाई त बोल्दै बोल्न तिमीहरू अल्का नबोलेपछि त एब्सेन्ट गर्नु पर्ला आज अनैता बुझ्दैछु सर ओके आशिष सञ्चलानी खै आशिष सुते क्या मान्छे भुवन विजय सब बुझिरहेछ एकचोटि रेकर्डिङ हेर्यो भने सब बुझ्छ ल ठिक छ दीपक पण्डित छैन गौरी ईश्वर सर बुझ्दैछु ओके जीवज सर बुझ्दैछु सर ओके कुमार मिलन भयो सर ए मिलन खै त यो मान्छेको बोलिरह हो कि सुनेन मैले त मुकेश बुझिरहेको सर ओके है त्यसपछि हाम्रो को छ मुस्कान बुझिरहेछौ ओके नवीन बोलिरहेछ त्यसो नारायण भइरहेको छ नरेश निराजन माइक प्रब्लम सर ओके प्रशंसा दुईटै ओके राजन तिमी छौ यता छौ छैनौ रनिश हेर्दैछु सर ओके ल साजेन समीप सनिशा बुझिरहेको सर ओके बुझिरहेको भन्नु मात्र भएन साँच्चै बुझ्नु पर्यो तिमीहरूको अब ग्याप हुन्छ होला तिमीहरूको ब्याक एक्जाम दिनलाई तिमीहरूको ग्याप हुन्छ होला त्यो बेलासम्म आउँदाखेरि फेरि बिर्सिसक्छ सर क्वेसन क्लियर हुन क्वेसन अरूले बुझिरहेको सुगम सुशीला शशाङ्क सरोज हेरिरहेको सर ए ल क्वेसन यो माथिको होइन माथिको क्वेसन फरक हो यो पिक्चर मात्र हो क्वेसन क्याश फ्लो दुईटा दिएको छ दिज क्याश फ्लोज आर इक्विभ्यालेन्ट इन इक्विभ्यालेन्स भन्छ सो द्याट फाइन्ड द भ्यालुज अफ सी भनेछ सर अघिको एन्सर कति आयो एकचोटि भन्नु 6705 point something हो 6699.83 आयो मेरो त 66 कति त्यही पोइन्टमा यताउति 99.83 त्यसमा फरक पर्छ एन्सर हजुर डेसिमल त्यो पछाडी कतिवटा राखेको त्यसमा फरक पर्ने होला नि त तिम्रो टेबलबाट भ्यालु टेबलमा चाहिँ के हुन्छ भने राउन्ड अफ गरेर राखेको हुन्छ क्या टेबलको भ्यालु युज गर्छ टेबलमा चाहिँ राउन्ड अफ गरेर राखेको हुन्छ फर्मुलाबाट गर्दाको भ्यालु र त्यो भ्यालु हल्का स्लाइटली डिफरेन्ट चाहिँ हुन्छ है त्यही भएर फ्रम टेबल भनेर लेख्ने बानी गर हैन यदि टेबलबाट भ्यालु युज गर्छ भने फ्रम टेबल किनकि टेबलबाट चाहिँ अलिकति राउन्ड अफ गरेको भ्यालु हुन्छ क्या तिमीले कुनै एउटा फर्मुलाको भ्यालु हालेर हेर न तिमीले त्यो टेबलको भ्यालु र त्यो भ्यालु हेर ठ्याक्कै उल्टो देख्छ है ल यो क्वेशन गर यो माथिको क्वेशन हैन माथिको क्वेशन चाहिँ आजको हाम्रो लास्ट क्वेशन हुन्छ यो तलको क्वेशन गर त्यसपछि माथिको क्वेशन चाहिँ एकदम हल्का दामी छ यो क्वेशन पनि हल्का कन्सेप्ट लाउनुपर्छ एकदम बवाल छ क्वेशन
इकोनोमिक्समा एकदम खतरा लजिक आउने क्वेसन दिन्छ क्या तिमीलाई। सब आउँछ गर्न सब आउँछ तर क्यास फ्लो बिगाड्यो भने सक्यो क्या इकोनोमिक्स। किनकि यो च्याप्टर पछि अर्को च्याप्टरमा त सबै कुराहरू फिक्स नै हुन्छ, सबै सहिले हुन्छ होइन। यो च्याप्टरमै मात्र हो कि कस्तो कस्तो क्वेसन सोधिन्छ सोधिन्छ। त्यही भएर एसाइनमेन्ट पनि धेरै भएको कारण त्यही हो। यो थर्डको एसाइनमेन्ट देख्यो भने तिमीहरू मलाई सराप छ, मलाई थाहा छ होइन, एकदम धेरै क्वेसन छ। तर त्यसको एन्सर सबै मैले गरेँ फेरि होइन। त्यसको एन्सर सोल्युसन छ। म सोल्युसन चाहिँ सबै एसाइनमेन्ट तिमीहरूले बुझाएपछि दिन्छु भनेको, खै कतिले बुझाएकै छैन। एसाइनमेन्ट सोल्युसन दिएर कामै छैन। म 1 को चाहिँ दिँदैन, 1 को तिमीहरूले गरेकै छ सबैले। 2 बाट चाहिँ न्युमेरिकल भएको भएर 2 बाट चाहिँ मैले दिन्छु। ओके ल, कसैले गर्यो यो क्वेसन? त्यो दुईटै सेम हो भन्नु खोजेको के हो सर? यो क्लास फ्लो र यो क्यास फ्लो इक्वल हो भने मैले यसलाई कसरी पनि दिन सकिन्छ भने, सपोज एउटा खाली क्यास फ्लो चाहिँ के छ भने मैले 100 रुपियाँ जम्मा गरेँ 2 वर्षमा, त्यसपछि मैले 300 जम्मा गरेँ, बाँकी 3 थर्ड इयरमा होइन। यो गर्दाखेरिको क्यास फ्लो र मैले सुरुमा सीसी जम्मा गरेँ 1 र 2 इयरमा, त्यसपछि मैले एक इयर ग्याप राखेर अनि फेरि 4 र 5 मा गरेँ, मैले फेरि सीसी जम्मा गरेँ भने यो दुईटा क्यास फ्लो इक्वल हो भने मेरो यो सी के मैले चाहिँ कति जम्मा गरेँ भने यो क्यास फ्लो र यो क्यास फ्लो इक्वल हुन्छ भनेको क्या। क्वेसन चाहिँ यसरी होइन। हजुर त्यसलाई 1 र 2 लाई एउटा एन्युटीमा बनाएर गर्ने त्यही एक्ज्याक्टली। एउटा एन्युटी 100 मान्ने, अर्को एन्युटी 300 मानेर गरे पनि भयो, नत्र सबैमा 100 कमन लिएर यहाँको पछि एकैचोटि 1 देखि 5 सम्म गरिदिने अनि यहाँ बाँकी रहेकोलाई चाहिँ 2 दिशेको एन्युटी गरे पनि भयो, एउटै कुरा है। तर यही हजुर त्यो पछाडिकोलाई त मल्टिप्लाई पनि गर्नुपर्छ होइन? त्यही त गर्नुपर्छ। तिमीहरूको काम के हो भने यो दुईटा क्यास फ्लो इक्वल हो भने यसको पनि कि 0 मा ल्याउनु पर्यो, यसको पनि 0 मा ल्याउनु पर्यो, और यसको पनि कि यहाँ ल्याउनु पर्यो, यसको पनि यहाँ ल्याउनु, अनि बल्ल इक्वल गर्नु पर्छ होइन। यसको त 0 मा ल्याउने, यसको चाहिँ फ्युचरमा लगेर इक्वल गर्नु पाउँदैन। अघि उसले अलिजले भने जस्तै कुरा सबैलाई एउटै इयरमा ल्याउनु पर्यो है। प्रेजेन्टमा ल्याएर गरे पनि भयो, फ्युचरमा लगेर गरे पनि भयो। फ्युचरमा भन्दा प्रेजेन्टमा ल्याउन सजिलो हुन्छ क्या। ल यसको धेरै तरिका छ गर्नु। अघि रमेशले भने जस्तै यो 100 एउटा एन्युटी, यो 300 एउटा एन्युटी मानेर गरे पनि भयो। यो सबैबाट 100 कमन लिएर 5 वटाको चाहिँ 100 एन्युटी, यो 3टाको 200 एन्युटी गरे पनि भयो हैन। ठीक छ। मलाई यसमा प्रब्लम छैन। मलाई तिमीलाई यसको चाहिँ कसरी गर्छौ भन्ने हेर्न मन लाग्यो। यो त सहिलो छ। अनि यसमा एउटा कुरा पनि अझै है, सपोज यतै कतै चाहिँ हुन्छ नि, कतै चाहिँ नेगेटिभ क्याश फ्लो पनि आएको छ रे, सपोज यस्तो नेगेटिभ क्याश फ्लो दुवैतिर यस्तो नेगेटिभ क्याश फ्लो पनि आएको छ रे हैन। त्यो बेला चाहिँ के हुनु पर्यो भने यसको नेट क्याश फ्लो र यसको नेट क्याश फ्लो चाहिँ बल्ल इक्वल गर्ने त्यो बेला चाहिँ। भनेको मतलब यो नेगेटिभ आएकोलाई चाहिँ माइनस राखेर नेट भनेको त सबै क्याश फ्लोज माइनस इनफ्लोज माइनस आउटफ्लोज हो नि त। त्यही भएर सबै यस्तो तल पनि आएको छ, यता पनि तल पनि नेगेटिभ पनि क्याश फ्लो छ भने यसको टोटल नेट क्याश फ्लो र यसको टोटल नेट क्याश फ्लो चाहिँ बल्ल इक्वल गर्ने। भनेको मतलब तल आएकोलाई चाहिँ माइनस गर्नु पर्यो। हामीले सिम्पल प्रेजेन्ट र फ्युचर गर्दाखेरि अस्ति कुनैमा चाहिँ सुरुमा चाहिँ हामीले नेट प्रेजेन्ट निकालेको थियो, पछि गएपछि हामीले कुनै पनि माइनस यो युज गरेको छैन नि त है। तर त्यस्तो बेला चाहिँ यो यदि तल पनि नेगेटिभ पनि क्याश फ्लो आएको छ भने यसको होल नेट मात्र इक्वल हुन्छ यसको चाहिँ है। नेट क्याश फ्लो चाहिँ निकाल्नुपर्छ त्यस्तो बेला। ल कसैले गर्यो? कसैलाई हिन्ट चाहिन्छ यो? सर मैले बुझ्दै बुझेन, यसमा हिन्ट चाहिन्छ कसैलाई? एनिवन? तिमीहरूको हिन्ट के हो भने यो क्याश फ्लोको मलाई प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, और यो क्याश फ्लोको मलाई फ्युचर भ्यालु निकाल्नु पर्यो। ठीक छ। ल मैले प्रेजेन्ट भ्यालु निकालेँ। अघि जस्तै यो सबैलाई 100लाई यहाँ ल्याऊ, 100लाई यहाँ ल्याऊ। अब तिमीहरू त्यो एन्युटी बनाउन आउँदैन भने 100लाई ल्याऊ, फेरि यो 100लाई ल्याऊ, यो 300लाई ल्याऊ, 300लाई ल्याऊ, 300लाई ल्याऊ, त्यो गरे पनि हुन्छ, तर अलिकति राम्रो मान्दैन होइन। अब बेस्ट भनेको यो दुईटालाई, यो 100 को एउटा एन्युटी, यो 300 को एउटा एन्युटी गरे पनि भयो, नत्र अघि मैले भने जस्तै 100 को कमन लिएर गरे पनि भयो, एउटै कुरा हो है। यसलाई मैले 0 मा ल्याएँ। अब यहाँ आएको 0 को भ्यालु र यो क्याश फ्लो इक्वल भनेपछि यो चारवटाले गर्दा आएको यहाँको प्रेजेन्ट भ्यालु चाहिँ मेरो इक्वल हुन्छ भन्ने छ क्या। अब लास्टमा गएर त्यो दुईटा इक्वल गरिदिने, अनि त्यसबाट सी को भ्यालु फाइन्ड गर्ने हो। ल
कसैले गर्यो गरिरहेको छ। ल है इक्विभ्यालेन्ट भन्ने वर्ड चाहिँ हुन्छ त्यहाँ इक्विभ्यालेन्ट भनेको मतलब चाहिँ यो रे इक्विभ्यालेन्ट छ इक्वल छ है ल अनि कम्पाउन्डेड एनुअली नै छ एनुअलीमा भएपछि केही चेन्ज गर्नै परेन 3000 कमन लिएपछि त्यो 2 मा आउँछ हैन के गरेपछि 3000 क्याश फ्लो 1 मा के 345 बाट 3000 कमन लियो भने 300 हो 300 कमन लियो भने 2 मा जान्छ नि त्यो त 300 कमन या 2 मा जान्छ एक्ज्याक्टली त्यसलाई जेरो कसरी लाने हो मैले त्यही बिर्से यसलाई फेरि फ्युचर फाइन्डिङ पी भने गिवन एफ वाला फर्मुला लाएर ए एप भने चाहिँ अनि कति 300 हुन्छ हजुर एप भनेको यो यहाँबाट आएको त्यसैमा इन्टु गर्ने हो त हो त्यसैमा इन्टु अनि फेरि एफ भनेको तिम्रो यही हुन्छ क्या 3000 गर्छ नि ल हेर यस्तो हुन्छ म यही गरिदिन्छु है तिम्रो यहाँ के हुन्छ भने पहिला यो 100 लाई एनुटी मान है त यो 3000 लाई ल्याउँदाखेरि यो तिम्रो के हुन्छ भन्दा 3000 को एनुटी हुन्छ हैन ए चाहिँ पत्ता लगाउने हो हैन ए पत्ता लगाउने हो सरी पी पत्ता लगाउने हो पी पत्ता लगाउने यो इरेजर पी पत्ता लगाउने हो पी पत्ता लगाउने हो मेरो गिवन ए छ आई पर्सेन्ट र एन पर्सेन्ट मैले लेखेन सिधै लेखिदिएँ मैले आई र यहाँ नै राखिदिएँ के अरे यहाँ छ हो यो भनेको कहाँ भ्यालु आउँछ यो भनेको यो 2 मा आउँछ हो अब मैले यसलाई फेरि लानलाई त यही इन्टु गर्ने त हो नि फेरि अब यही मेरो यो भनेको यही मेरो फ्युचर भ्यालु यही नै हुन्छ अब फेरि फाइन्डिङ पी व्हेन गिवन एफ फर आई पर्सेन्ट भनेको कति 12 अनि यहाँ चाहिँ 2 हाल्दिनु हो क्या यहाँ चाहिँ 3 हाल्नु पर्यो यो 3 भएको भने यहाँ चाहिँ 3 हाल्नु पर्यो अनि इन्टु गरेर यही गर्नु त कसैले भ्यायो भने माथिको क्वेशन पनि गर्दै गर सी को आन्सर कति आयो सर भन्नु कति आयो कति आयो तिम्रो कति आएन सर मेरो आएन कम्प्लिट भएन सर ए अनि मैले अनि क्वेसनै त्यही सीको एन्सर हो अनि सीको एन्सर निकाल अनि बल्ल म देखाउँछु नि एन्सर सीको एन्सर निकाल न पहिला तिमी आफूले कति निकाल्छौ त्यसपछि म देखाउने हो तिमीले ननिकालिकन म किन देखाउँ मैले दिनुपर्ने हिन्ट सबै दिइसकेँ हैन अब यसमा केही बाँकी छैन हिन्ट ल ठिकै छ ल यसलाई मै गरिदिन्छु ल ओके फाइन यसलाई एउटा राम्रोसँग फेरि सरले केही पनि गरेन भन्ला हैन ठिकै छ म गर्छु है त्यसलाई ल फर्स्टमा हेर क्याश फ्लो कस्तो छ भन्दा यो 0 देखि कतिसम्म थियो यहाँ 0 देखि कति हो 5 हैन 0 देखि 5 सम्म रहेछ 0 देखि 5 मा रहेछ 1 2 हेरे बुझ है अब अलिकति कन्फ्युज भएकोले पनि बुझ है 0 1 2 3 4 यहाँ चाहिँ मेरो 300 रहेछ हैन यो 300 300 रहेछ ओके यहाँ चाहिँ मेरो के रहेछ 100 रहेछ 100 रहेछ 100 को एन्टिटी सो द्याट दिस इज माई A1 भन्ने मान्दै मैले A1 नाम राख्नु त पर्दैन यो चाहिँ मेरो के भयो A2 भयो हैन A1 चाहिँ मेरो 100 डलर भयो डलरमा रहेछ है 100 डलर भयो हैन A2 चाहिँ मेरो कति भयो 300 डलर भयो हो फाइन है अब अर्को क्याश फ्लोमा चाहिँ के भन्छ भने 0 देखि 1 2 3 4 र 5
अब मेरो क्यास फ्लो चाहिँ एउटा चाहिँ यहाँ रहेछ, यहाँ र यहाँ रहेछ, यो चाहिँ सी रहेछ, यो चाहिँ सी रहेछ है। अब अर्को चाहिँ यहाँ र यहाँ रहेछ, त्यो चाहिँ मेरो यो पनि मेरो सी नै रहेछ है। अब मेरो काम के हो भने मैले यो भ्यालुलाई यहाँ ल्याउनु पर्यो, अनि यो भ्यालुलाई पनि के ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो, अनि यो मेरो के हुन्छ प्रेजेन्ट भ्यालु फर दिस क्यास फ्लो, यो मेरो इक्विभ्यालेन्ट भनेको छ। अनि सिमिलरली मैले के गर्नु पर्यो भने योलाई यहाँ ल्याउनु पर्यो, अनि यो एन्युटीलाई पनि के ल्याउनु पर्यो, 0 मा ल्याउनु पर्यो। काम मैले यति नै गरेँ। यसको सबैलाई प्रेजेन्टमा ल्याउने, यसको सबैलाई प्रेजेन्टमा ल्याउने, दुईटालाई इक्वल गरिदिने है। ल अब मैले पहिला यो 100 लाई ल्याउँदाखेरि यसको प्रेजेन्ट भ्यालु निकाल्नु नि त। अलिकति अर्कै युज गर्नु। यसको पी निकाल्दाखेरि मैले के हुन्छ, 0 मा केही पनि क्यास फ्लो छैन, सक्यो। 1 र 2 मा के रहेछ, 100 को एन्युटी रहेछ भनेपछि 100 को एन्युटी आयो। 100 को एन्युटी आएपछि मैले प्रेजेन्ट भ्यालु पत्ता लगाइरा हो, मलाई गिभन चाहिँ एन्युटी रहेछ 100 को हैन। गिभन आई पर्सेन्ट भनेको कति छ, 12 भनेपछि यहाँ चाहिँ कति हुनुभयो, 12% हुने भयो हैन, 12% हुने भयो हो। अब यन चाहिँ मेरो कति हुन्छ, 2, किनकि मेरो यन सबैमा छैन नि त, सबैमा छैन, त्यही भएर मेरो दुईटामा मात्र भएको यन कति भयो, 2 भयो। यसको काम सक्यो। अब बाँकी रह्यो यसको काम, भनेपछि प्लस 300, यसमा पनि के पत्ता लगाउनु पर्ने हो, प्रेजेन्ट भ्यालु पत्ता लगाउनु पर्ने हो। मेरो गिभन ए 300 चाहिँ मेरो एन्युटी हो हैन। यसमा पनि 12% हुन्छ, 12% हुन्छ, अनि यसको पनि हुन्छ। यति तीनटा ठाउँमा छ नि त, 100 300 तीन ठाउँमा भएको भएर 3 भयो हो। अब यो गर्दा मेरो भ्यालु चाहिँ मेरो यो 2 मा आउँछ। मैले यो कुरा अस्तिको लेक्चरमा एकदम मजाले भनिसकेँ किन 2 मा आउँछ, बिकज हामी इच अफ इन्डियामा जम्मा गरेको भएर सधैँ एक स्टेप यता आउँछ एन्युटीको लागि। यस्तो हुन्छ नि त एन्युटीको, तिमीहरूले त्यो के अरे क्यास फ्लोमा त हामीले एन्युटी यसो देख्छ नि त। सपोज मेरो एन्युटी सधैँ कहाँबाट स्टार्ट हुन्छ, 0 बाट भएछ भने मैले सधैँ 1 बाट स्टार्ट गर्छु एन्युटी, त्यही भएर सधैँ एक स्टेप यता आउँछ। त्यही भएर यसमा पनि के भइरहेको छ भन्दा मेरो मैले 3 4 5 बाट सुरु गरेको भएर मैले 2 बाट चाहिँ मेरो स्टार्ट भएको जस्तो देख्छ। त्यही भएर सबै यो भ्यालु कहाँ नै आउँछ, 2 मा आउँछ। मलाई 2 मा त चाहिएको होइन, मैले कहाँ चाहियो, 0 मा चाहियो। त्यही भएर मैले के गर्नु पर्यो, फेरि यसलाई के गर्नु पर्यो, प्रेजेन्टमा लानु पर्यो। प्रेजेन्टमा लानलाई के गर्ने, अब यसैमा इन्टु गरिदिनु, यसैमा इन्टु के गर्नु पर्यो भन्दा फेरि त्यसलाई कहाँ लैजा, फ्युचरमा के अरे त्यसलाई फेरि कहाँ लैजा, प्रेजेन्टमा लैजा। 12% अनि मेरो टाइम भनेको चाहिँ अब 2 बाट यहाँ जानु भनेको त 2 भयो। यो भयो, यो क्यास फ्लोको लागि प्रेजेन्ट भ्यालु निकाल्न मैले सकेँ। अब यताको क्यास फ्लोको लागि निकाल्नु, यसको कस्तो हुन्छ, पी इक्वल, ल तिमीहरू भन त पी इक्वल कति हुन्छ यसको लागि। पहिला यसको लागि निकाल्नु पर्यो, कति हुन्छ ल भन। अनि ए 12% आई पर्सेन्ट 12% नै भयो, अनि प्लस अनि पी बाइ ए नै भयो 12% 2 नै भयो। यो कहाँ आउँछ फेरि, 3 मा आउँछ नि। अनि के गर्नु पर्यो, इन्टु पी बाइ एफ हो, पी बाइ एफ 12% कति गर्नु पर्यो, अब चाहिँ 3 गर्नु ल है। अब यो भन्दा सजिलो गर्दिम अझै यो भन्दा अझै राम्रो उपाय के हुन्छ भने तिमीहरूले सपोज यहाँ पनि सी छ भनेर मान्दै सपोज हैन, यहाँ पनि तिमीलाई सजिलो लाग्छ पी बाई ए गर्ने अनि यहाँ चाहिँ कति राख्ने, 12% भयो हैन, 12% भयो है। मलाई त यो मेथड सजिलो लाग्छ के, 12% भयो अनि 5 गरिदिनु, किनकि यहाँ त तिमीहरूको 5 हो। हजुर सी राख्न पाइन्छ नि आफै हैन, मैले बुझाउन लाग्छु, सुन्नु न। अनि घटाउँछु नि त, यहाँ सी राखेर सी पनि घटाउँछु म यहाँ, किन हातिर हैन। यो हेर मैले सी राखेर हैन, सी राखेर यो सबैमा मैले 5 वर्ष पनि निकाल्दै हो। अब यहाँ सी राखेको, हजुर त्यो मानि राखेको हो सी। त्यही त 3 मा हैन, 0 मा हैन, सी यो 3 मा मात्र है। मेरो यो 0 देखि स्टार्ट भएको क्याश फ्लो हैन, मैले 1 र 2 मा मेरो सी छ, मैले योलाई यहाँ ल्याएको भन्ने देखाएको के अहिले चाहिँ हैन। 1 र 2 मा सी छ, ओके फाइन। 4 र 5 मा सी छ, फाइन। तर मैले यो 3 ले गर्दाखेरि मेरो क्याश फ्लोको एन्युटी पुरैमा गर्न नपाए नि त। त्यही भएर मैले के पनि गर्थे, 3 मा पनि एउटा सी हुन्छ भनेर मान्थे। भनेको मतलब अब 1 2 3 4 5 सबैलाई आयो, 5 भयो। अब मैले सी थप्यो, सी त्यसरी त थप्न पाइन्न, त्यही भएर घटाउनु पर्यो। अब यो यहाँको सी घटाउनलाई फेरि के गर्नु मिल्छ त,
यतिको माइनस सी लेखेर त हुँदैन होइन, किनकि तिमीले यो शब्दलाई इन्क्लुड गरिसक्यो। त्यही भएर के लेख्न मिल्छ भने यो सिङ्गल सी मान्यो भने सी, अब फेरि पी बाई एफ अनि 12% 3 घटाउन मिल्छ भनेको, यसरी भन्नु, यसरी पनि गर्न मिल्छ भनेको। बोथ वे करेक्ट, यो र यो गरे पनि भयो, यो गरे पनि भयो। सी एउटा थपेर सबैको लागि गरिदिने अनि लास्टमा गएर यही सीको भ्यालु घटाएको त हो नि, त्यो गरे पनि भयो। ल भन् तिमीलाई जुन यो सहिले हुन्छ, अलिकति क्यालकुलेसन कम छ यसमा यो भन्दा। हेर त यहाँ 3 ठाउँमा यहाँ एक यो सहिले ला ए ल ठिकै छ, ल आफ्नो चोइस हो हैन। ल कति आयो त एन्सर? एन्सर कति आयो सर? कति आयो तिम्रो? 256.9955। 256.97 रहेछ। ल ठिक छ, मिल्यो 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 है, मिल्यो। ल ठिक छ, अब लास्ट एउटा क्वेसन बाँकी छ हैन, एउटा क्वेसन यो बाँकी छ। ल यो मैले केही पनि हिन्ट दिँदैन, तिमीले जे बुझ्छौ गर हैन। यो लास्टको क्वेसन, लास्ट क्वेसन यो, अनि यो च्याप्टरको पनि लास्ट क्वेसन हो। कसैलाई केही यो क्वेसनमा केही प्रब्लम भयो? अरूले कोही पनि बोलेन, मैले 2-3 जनाले बोलेको भरमा मैले गरिदिएको छु है। के प्रब्लम छ र क्वेसनमा? केही बुझ्नु पर्छ फेरि है? पर्दैन होला है? ल त्यसपछि लास्टको यो क्वेसन गर, इफ यु ह्याभ रुपिस 10,000 लोन नाउ भनेर यो क्वेसन सल्भ गर, त्यसपछि आज हामी एन्ड गर्छौँ। तिमीले इकोनोमिक्सको नोट बनाइरहेछौ? सर यो ब्याङ्कलाई हजुर हेलो हजुर सर, त्यो ब्याङ्कलाई पे गर्ने भनेपछि क्याश फ्लो माथि जान्छ है? सर आवाज अड्क्यो के भन्नु? के भने तिमीले? यो लोन यो के भन्छ? इफ यु ह्याभ रुपिस, यो हामीले पे गर्ने भनेपछि क्याश फ्लो माथितिर जान्छ हैन? त्यही त, तिम्रो 10 लाख त सुरुमा के आउँछ तिमीलाई? त्यो त जे हाम्रो माथि हुनु भयो, जेरोको हो 10 लाख त माथि हुने भयो, अरू चाहिँ सबै तल हुने भयो है। अब यसको क्याश फ्लो नबनाए पनि हुन्छ हैन, एक्चुअली क्याश फ्लो नबनाए पनि हुन्छ यसको, किनकि हामीले क्याश फ्लो जेनरली कस्तोको बनाउँछ भने हामीलाई एभ्री इयरको पोसिबलको चाहिँ थाहा छ भने बनाउँछ, तर यसको बनाए पनि भयो हैन। 10 लाखलाई माथि लैदियो यस्तो हुन्छ क्याश फ्लो हैन, किनकि हामीले लोन पाएको भनेको त हामीले पायो नि त, त्यही भएर 10 लाख चाहिँ यहाँ आउने भयो। अनि नाउ फ्रम ब्याङ्क हाउ मच रुपिस शुड यु पे एज इन्स्टलमेन्ट पर 2 month फर 5 years? 0 भयो, 1 2 3 4 5। अलिकति हेर एकदम ट्विस्ट छ है क्वेसनमा। 0 देखि 5 छ, तर तिमीले कस्तो पे गरेछ? 2 मन्थमा पे गरेछ। पे एज इन्स्टलमेन्ट पर 2 month दिइराछ। 5 into 6 हुनु पर्यो सर। मन्थले निकाल्दा छ भने तिमीले एक वर्षमा हैन 2-2 मन्थमा तिरिराछ भनेपछि 6 चोटि तिर्यो, 1 2 5 into 6 भयो हैन। तिम्रो यान चाहिँ 30 हाल्नुपर्छ, तिमीले थाहा पाइसक्यो, एउटा कुरा यो थाहा पाइसक्यो। गुड हैन, किनकि मेरो 2-2 मन्थमा तिरिरहेको छु कि मैले। हेर त, पे एज इन्स्टलमेन्ट पर 2 month, तिमीले 5 वर्षको लागि काम लिएछ, तर तिमीले 2-2 महिनामा तिरिरहेछ हैन, 2-2 महिना तिरिरहेछ हो। 2-2 महिना तिरे चाहिँ यन 30 हुन्छ, एउटा थाहा पायो त्यसरी, किनकि हाम्रो 5 वर्ष छ, एक वर्षमा 2-2 मन्थले तिर्यो भने 6 चोटि तिर्नुपर्छ, 5 वर्षमा 30 चोटि तिर्नुपर्छ, यन 30 हुन्छ। पहिला त्यो कुरा थाहा हुनु पर्यो। अब यो 12% त पर इयर हो नि त, हामीले कति तिरिरहेछ? 2-2 मन्थमा तिरिरहेछ भनेपछि के गर्नु पर्यो? 12% लाई पर यो मन्थ लानु पर्यो, पर 2 month, पर 2 month लानु पर्यो, पर मन्थ हैन, पर 2 month, 2-2 महिना। ल गर त्यसो भए, मैले हिन्ट दिएँ। ल भन्नु आई चाहिँ पर 2 month को निकाल्नु पर्यो हैन? हो एक्ज्याक्टली, गुड। तिम्रो यो इफेक्टिभ दिया हो। यदि यहाँ केही पनि पर 2 month केही पनि नभनेको भए सिधै तिमीले 12% राखेर गर्न पाउँथ्यो, तर तिमीले कस्तो पे गरिरहेछौ? 2-2 महिनामा पे गरिरहेछौ। 2-2 महिनामा पे गर्ने भयो, यो त इयरली पर्सेन्ट हो नि त। 12% त तिम्रो इयरली पर्सेन्ट हो, तर तिम्रो 2-2 महिनामा तिर्दाखेरि त अर्कै पर्सेन्ट लाग्ला पक्कै पनि। 2-2 month त 12% लाग्यो भने तिमीले कङ्गाल हुँदैन हैन? मान्छेले के गर्छ भने यही 12% राखेर गरिदिन्छ। 2-2 तिमीले कसैबाट 10 लाख लोन लिएछ, 2-2 महिनामा 12% तिरेर हेर त तिम्रो रियल लाइफको कस्तो हालत हुन्छ हैन? एक वर्षमा 12% हो, तर 2-2 महिनामा त 12% त पोसिबल छैन। त्यही भएर फर्स्टमा के गर्नु पर्यो भने 2 मन्थको इन्ट्रेस्ट रेट निकाल्नु पर्यो युजिङ द्याट फर्मुला, आई नोमिनल इज इक्वल टु 1 + आई इफेक्टिभको पावर 1/m - 1 वाला फर्मुला युज गरेर पहिला के निकाल्नु पर्यो? 2 मन्थको भएपछि याम कति हुन्छ यसको? 6 हुन्छ, किनकि 2 मन्थ गर्दै तिमीले 6 चोटि दिने एक वर्षमा, त्यही भएर याम चाहिँ 6 हुन्छ। अनि त्यो राखेर सल्भ गरेर पहिला नोमिनल इन्ट्रेस्ट निकाल आई 2 मन्थको लागि।
क्वेसन त बुझ्यो नि हैन तपाईले? बुझ्यो सर। ओके ल क्वेसन भयो ल त्यही भएर क्वेसनमा एकदम त्यो सबै वर्डलाई एकदम ध्यान दिएर गर्नुपर्छ क्या तिमीहरू त्यो एकदम ट्रिकी क्वेसन चाहिँ 2077 साल 8 महिना 24 गते आज छ अबिन छैन टु पिरियड आज छ अबिन छैन अब्जेक्ट छ अबिन छ हल्का छ हल्का छ आशिष छ भुवन छ विजय छ विशाल छैन विशाल छ विशाल छैन के त्यसपछि दीपक गौरी प्रेजेन्ट ईश्वर प्रेजेन्ट जीवज प्रेजेन्ट कमल एब्सेन्ट खड्क एब्सेन्ट सर आइनोमिनल कति आयो कति आइदिनु 1.9 कति आएर तिम्रो 12 point something कहाँ त्यत्रो आउँछ भने इफेक्टिभ भन्दा 1.906 हो कृष्ण छ छैन कृष्ण एब्सेन्ट कुमार प्रेजेन्ट मिलन प्रेजेन्ट मिराज छैन त्यसपछि मुकेश छ मुस्कान छ नवीन छ नारायण छ नरेश छ निरज छैन निराजन थापा यो रेजिस्ट्रेसन नम्बर भनेको ठुलो वाला निराजन हैन अग्लो वाला हो सर हो है अर्को निराजन एब्सेन्ट रहेछ यो चाहिँ प्रेजेन्ट अर्को चाहिँ एब्सेन्ट प्रशंसा भट्टराई प्रेजेन्ट चौरसिया प्रेजेन्ट राजन विष्ट प्रेजेन्ट रमेश प्रेजेन्ट सबनम छैन कि हाल है सबनम क्यूआरएस सबनम छैन सजन छ समित छ समीक्षा छ सरोज सिंह पनि देखेको छ सङ छ सुशीला छ सुवान छ यासन छैन ल आयो कति आयो पहिला के गर्नु पर्यो भने मैले दुई मन्थमा त्यो इन्ट्रेस्ट रेट तिमीहरूको अनुसार निकाल्ने हो के मैले सधैँ इफेक्टिभ हुनुपर्छ भने हैन तर इफेक्टिभ त्यस्तो बेला हुन्छ जब तिमीहरूले त्यो तिर्नुपर्छ यसरी तिर्नुपर्छ उसरी तिर्नुपर्छ भन्दैन तर तिमीहरूले यहाँ दुई मन्थको रूपमा तिरिरहेछौ भने चाहिँ मेरो 2 मन्थमा त मेरो 2 मन्थको लागि तिर्नुपर्छ त मेरो इफेक्टिभ इन्ट्रेस्ट मैले 12% कै तहले तिर्न थाल्यो भने त म त कन्भर्ट इट इन्टु नोमिनल इन्ट्रेस्ट रेट भनेको मतलब I2 मन्थ निकाल्नु पर्यो I2 मन्थ निकाल्नु पर्यो है अब यसको फर्मुला थाहा छँदैछ हामीलाई 1 प्लस I इफेक्टिभ हैन I इफेक्टिभको पावर 1/m अब यो फर्मुला कहाँबाट आयो कसरी आयो भने हामीले त्यो पुरानो लेक्चरहरु हेर्दैछौं हैन अनि 1 प्लस I इफेक्टिभ कतिको छ यसमा 12% भनेपछि 0.12 राख्नु पर्यो 0.12 भयो हैन अब 1/m m भनेको हामीले 2 मन्थमा तिरेपछि 1 वर्षमा कतिचोटि तिर्छ 2 मन्थ 1 चोटि 2 महिनामा तिर्छ फेरि 4 महिनामा तिर्छ 6 महिना तिर्छ सो दैट यो मेरो 6 हुन्छ 6 तिरेपछि मेरो ठ्याक्कै 1 वर्ष सकिन्छ त्यही भएर 1/6 भयो अनि -1 हजुर 1 पॉइन्ट कति हुन्छ यसलाई 907 आउँछ रहेछ 1.907 पर्सेन्टमा आछ है फेरि पर्सेन्टमा आएको छ यो पनि ध्यान दिनु कारण तिमीले कोले बोले अब सर यसको फर्मुला 1 प्लस I इफेक्टिभ बाइ m को पावर m - 1 हैन त्यो त I इफेक्टिभ इक्वल टु दियो भने हो नि उल्टो हो नि त ठ्याक्कै यसको उल्टो हो नि त त्यो त I इफेक्टिभ निकाले फर्मुला थियो 1 प्लस r भनेको चाहिँ I नोमिनल हो हैन 1 प्लस r बाइ m को पावर m -1 यो चाहिँ I इफेक्टिभ निकाल्ने फर्मुला हो जब नोमिनल दिएको छ तर नोमिनल निकाल्ने फर्मुला जब तिमीलाई के दिएको छ इफेक्टिभ निकाल ठ्याक्कै यही फर्मुला यताउति गर्यो भने यही आउने हो हैन तिमीलाई इफेक्टिभ दिएको बेला चाहिँ सरी नोमिनल दिएको बेला इफेक्टिभ निकाल्न छ यो फर्मुला हो इफेक्टिभ दिएको बेला नोमिनल निकाल्न चाहिँ यो फर्मुला हो
त्यही भएर 1.907% आयो। अब मलाई के निकाल्छ भने मैले कति चाहिँ के निकाले यसमा ए निकाल्ने हो कि के निकाले यसमा हाउ मच रुपिज शुड यु पे एज इन्स्टलमेन्ट भनेको मतलब इन्स्टलमेन्ट भन्ने बित्तिकै ए निकाल्नु पर्यो तिमीलाई सुरुमा लोन लिएको अमाउन्ट दिएको छ पी दिएको छ हैन भनेको मतलब फाइन्डिङ पी व्हेन गिवन ए फर आई कति हाल्नु पर्यो त अब त्यो 1.907% हाल्नु पर्यो नत्र यो माथि निकालेको के काम आयो अब यन कति हाल्ने किन भने मेरो 5 वर्ष हो 5 वर्षमा मैले तिर्ने बेला 2 महिनामा तिरिरहेको छु भने चाहिँ 1 वर्षमा तिम्रो 2 मात्रै तिरेपछि 6 चोटि तिर्छौ भने चाहिँ 5 वर्षमा 30 चोटि तिर्दो रहेछ त्यो इन्स्टलमेन्ट पिरियड भनेको चाहिँ यन भनेको 30 हुन्छ क्या यसरी आएको है अब यसलाई सल्भ गर्यो भने तिमीहरुको लास्ट आन्सर भनेको 44,075 हो सबैको त्यही आयो 44,075 यो पछाडीको त हल्का त्यो पोइन्ट सहिले जस यति आउनु पर्यो रुपीज है यति रुपीज आउनु पर्यो ठीक छ ल यो अब यो च्याप्टर पनि सक्यो हैन अब यसको म असाइनमेन्ट हाल्दिन्छु असाइनमेन्टमा एकदम धेरै क्वेशन छ मैले सुरुदेखि नै भने त्यहाँको क्वेशन फेरि सबै एक है एकदम हुन्छ नि कुनै रिपिटेड खाली प्याटर्न छ तर धेरै जस्तो चाहिँ हुन्छ नि अलिकति आफ्नै ट्रिक लाउने खाली क्वेशन छ त्यही भएर त्यो क्वेशनहरु सबै आफै सल्भ गर्न ट्राई गर हैन क्वेशन सार्नु पर्दैन केही पनि क्वेशन सार्नु पर्दैन तिमीले क्वेशन पनि सारेर पठाइराको रहेछ असाइनमेन्टमा क्वेशन सार्नु पर्दैन है ल मैले तिमीलाई के रे डेडलाइन चाहिँ एक्जाम पछिको राख्दिनु होला ल म एक डेडलाइन अलि एक्सटेन्ड गर्दिन अलिकति धेरै नै छ तिमीले देख्ने बित्तिकै थाहा पाउँछ कि एकदम धेरै क्वेशन छ मैले धेरै भनेको छु कति धेरै रहेछ अहिले हेरौँ ल हैन यो राख्दिन्छु अनि डेडलाइन म एक्जाम पछि नै राख्दिन्छु ल ठीक छ तिमीहरुको एक्जाम कहिले सकिन्छ पुश कमिङ होल मन्थ ठिकै छ ल केही छैन म पुश मन्थ भरि नै राख्दिन हैन के ड्यू डेट नै नराख्दिन थर्ड असाइनमेन्टलाई अब पछि फोर्थ असाइनमेन्ट दिनलाई अब त्यो नबुझाकोहरूलाई चाहिँ अब त्यही ल ठिक छ ड्यू राख्दिन तिमीले जहिले बुझाउँछौ बुझाउ हैन अनि एकदम धेरै क्वेशन छ त्यहाँ यस्तो ट्रिक लाउनु धेरै क्वेशन यहाँको कुनै क्वेशन रिपिटेड पनि हुन सक्छ रिपिटेड छ भने चाहिँ नगर हैन रिपिटेड छैन जस्तो लाग्छ सकेसम्म मलाई हैन ल ठीक छ अब केही सोध्नु छ कसैलाई आज चाहिँ हामी यति नै गर्छौं ल म यो स्लाइड अहिले भर्खर हाल्दिन्छु म यसलाई पीडीएफ मा कन्भर्ट गरेर म चाहिँ हाल्दिन्छु है मलाई एउटा कुरा यहाँ केही मैले भन्न छुटाए जस्तो लागिरहेछ पक्कै यो मैले यो गरे यो सबै भनिसके यो पनि भनिसके हैन यो भइहाल्यो मैले यहाँ कता अस्ति के थपे जस्तो लाग्यो मलाई यो भयो अनि यहाँ जी को फर्मुला पनि म राख्दिन्छु है यहाँ जी को फर्मुला रहन्छ यहाँ यो थपेको यही थपे हो मैले अघि भनिहालेको ल है ल यति नै हो हाम्रो च्याप्टर 3 हाम्रो सक्यो हैन अब हामी एक्जामको लागि तिमीले बिदा पनि लिन्छ होला अब ठिकै छ अब हामी च्याप्टर 4 चाहिँ स्टार्ट गर्दै